नमस्ते साथीहरु, यहाँहरु सम्पूर्णलाई लोकसेवा ज्ञानको यो लाइभ क्विज एपिसोडमा स्वागत गर्न चाहिँ लोकसेवा ज्ञानको आज जात जाति तथा धर्म संस्कृति सम्बन्धी विशेष एपिसोड आजको 15 श्रृंखला लोकसेवा ज्ञान लाइभ क्विजको 15 श्रृंखलामा यहाँहरु सम्पूर्ण साथीहरु जो जो प्रतीक्षा गरेर बसिरहनु भएको छ लोकसेवा ज्ञानको यो अनलाइन पेस्ट एग्जामको, यहाँहरु सबैलाई स्वागत गर्दै आजको यो लाइभ क्विजमा उपस्थित भइरहनु भएका जतिजना साथीहरू उपस्थित हुनुहुन्छ कृपया एकचोटि फटाफट सेयर गर्नुहोला। र आजको लागि चाहिँ प्राइज, हाम्रो प्राइज रहेको छ, प्राइजको लागि क्वेसनहरू प्राइज पनि रहेको छ आजको लागि प्रिमियर युजर कोडको। नमस्ते नमस्ते भन्दै हुनुहुन्छ सबैजना साथीहरूलाई, सबैजना साथीहरूलाई नमस्ते, गुड इभिनिङ, यहाँहरू सबैलाई लोकसेवा ज्ञानमा स्वागत छ। ओके, 106 जना साथीहरू जोडिसक्नु भएको छ, सबैजनालाई लोकसेवा ज्ञानमा स्वागत गर्दै आजको जात जाति विशेष एपिसोडलाई विशेष बनाउनको लागि यहाँहरूले लाइक र सेयर गर्दै गर्नुहोला, र लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, र छेउमा भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। आजको लागि प्राइज रहेको छ दुईजना साथीहरूले सुरुमा र अन्तिममा चाहिँ लोकसेवा ज्ञानको अनलाइन क्लासमा 50% डिस्काउन्ट पाउनुहुनेछ। अनलाइन क्लास जोइन हुन चाहनुहुन्छ भने जो जो साथीहरू फर्स्ट पेपरहरू लिइरहनु भएको छ भने थप बाँकी पेपरहरू लिनको लागि उहाँहरूले 50% डिस्काउन्ट पाउनुहुनेछ। र 100 रुपियाँको रिचार्ज कार्ड सुरुमा र 100 रुपियाँको रिचार्ज कार्ड अन्तिममा त्यो छँदैछ। यहाँहरू सबैलाई स्वागत गर्दै आजको लागि लाइभ क्विजको प्रश्न म सुरु गर्न गइरहेको छु। 124 जना साथीहरू जोडिसक्नु भएको छ, कृपया एकचोटि फटाफट सेयर गर्नुहोला, लाइक गर्न नबिर्सिनुहोला, साथै लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको पहिलो प्रश्नतर्फ म गएँ। ओके, किसान जातिले बोल्ने भाषालाई के भनिन्छ? आजको पहिलो प्रश्न यहाँहरूको स्क्रिनमा, किसान जातिले बोल्ने भाषालाई के भनिन्छ? यो सँगसँगै म आजको लाइभ क्विजको प्रश्न के सोध्ने भनेर यो प्रश्न पनि खोज्दैछु। किसान जातिले बोल्ने भाषालाई के भनिन्छ? यहाँहरूको स्क्रिनमा क्वेसन आइसकेको छ, किसान जातिले बोल्ने भाषालाई के भनिन्छ? ओके साथीहरू, खाम्ची भन्ने कुरा आयो। ओके, किसान जातिले बोल्ने भाषालाई, ओके साथीहरू, मैले त्यति साह्रो सही जवाफ आएको देखिनँ। मैले यो प्रश्नको जवाफ यहाँहरूको लागि डिस्प्ले गराइहालेँ। मैले सादरी भाषा, किसान जातिहरूले बोल्ने भाषालाई सादरी भाषा भनिन्छ, किसान जातिले बोल्ने भाषालाई सादरी भाषा भनिन्छ। ओके, 156 जना साथीहरू प्रत्यक्ष रूपमा लाइभमा जोडिसक्नु भएको छ, कृपया 160 जना पुगिसक्नु भएको छ, यहाँहरूले पटक फटाफट सेयर गर्न नभुल्नुहोला। ओके, सादरी भाषा, ओके तारा भण्डारीजी सादरी भाषा भन्दै हुनुहुन्छ, ओके ठिक छ। किसान जातिले बोल्ने भाषा कुन हो? सादरी भाषा किसान जातिले बोल्ने भाषा। ओके, आजको लागि दोस्रो नम्बर प्रश्न रहेको छ, राजवंशी जातिको धामी झाँक्रीलाई के भनिन्छ? अर्को प्रश्न, सर म एक स्थायी अवयव हो, सर म नासुको बुक हेरिरहेको छु, अब 1 महिना जति छ, बाँकी समय पढ्दा नाम आउला पहिलो पेपरमा भन्नुभएको छ साथी हेमराज ओलीजी, त्यो यहाँको मेहनतमा भर पर्ने कुरा भयो है, यहाँको मेहनतमा 1 महिनामा 2 महिना पढेर पनि लोकसेवा नाम निकाल्नुभएका धेरै उदाहरणहरू छन्, अफिसर जस्तो पोस्ट पनि निकालेका उदाहरणहरू छन्, त्यसकारण यहाँले आफूले कतिको मेहनत गर्नुहुन्छ, मेहनतका साथ लाग्नुभयो भने असम्भव भन्ने कुरा केही पनि छैन। ओके, धेरैजना साथीहरूले ओझा भन्नुभएको छ, ओझा ठाकुर भन्नुभएको छ। ल साथीहरू, 195 जना साथीहरू जोडिसक्नु भएको छ, यहाँहरू सबैलाई स्वागत गर्दै आजको लागि यो प्रश्नको सही जवाफ दिन गएँ मैले। गुरु गोसाई वा ओझा भनिन्छ। राजवंशी जातिको धामी झाँक्रीलाई 200 जना जोइन्स भइसक्नु भएको छ, थ्याङ्क यू सो मच यहाँहरूको लोकसेवा ज्ञानप्रतिको यो अपार माया र सद्भावदेखि हामीहरू निरन्तर रूपमा तपाईँहरूको लागि मेहनत गरिरहेका छौँ। ओके, गुरु गोसाई वा ओझा भनिन्छ, गुरु गोसाई भनेर पनि तपाईँहरूलाई अप्सन आउन सक्छ वा ओझा भनेर पनि अप्सन आउन सक्छ, त्यसकारण नझुकिनु होला। गुरु गोसाई वा ओझा भनेको राजवंशी जातिको धामी झाँक्रीलाई। ओके, योसँग सम्बन्धित अर्को प्रश्न पनि दिइहालेँ मैले यहाँहरूलाई। 3 नम्बर प्रश्न रहेको छ, राजवंशी जातिका महिलाहरूले श्रीमानको मृत्युपछि नाता नपर्ने परपुरुषलाई लोग्ने जस्तै बनाएर राख्ने गर्दछन्, अब भन्नुहोस् त्यो प्रथालाई के भनिन्छ? ओके, 210 जना साथीहरू लोकसेवा ज्ञानमा यहाँहरूलाई स्वागत गरेँ, र जो जो साथीहरूले आजको नियम थाहा पाउनु भएको छैन यहाँहरूको लागि जानकारी, तपाईँहरूले सुरुमा
एउटा रिचार्ज कार्ड प्राप्त गर्नुहुनेछ र एकजना साथीले लोकसेवा ज्ञानको अनलाइन क्लासको 50% डिस्काउन्टमा पाउनुहुनेछ, अनलाइन क्लास 50% डिस्काउन्टमा पाउनुहुनेछ भने अन्तिममा पनि त्यही हुनेछ। सुरुमा तपाईँले एउटा रिचार्ज कार्ड 100 रिचार्ज कार्ड पाउनुहुनेछ र त्यसपछि अन्तिममा पनि एउटा रिचार्ज कार्ड र सुरुमा एकजना साथीले लोकसेवा ज्ञानको अनलाइन क्लासको 50% डिस्काउन्ट पाउनुहुनेछ जुन कोर्समा जोइन भए पनि, भने अन्तिममा पनि 50% डिस्काउन्ट अफर रहेको छ यहाँहरूको लागि। ओके, डोङ्गुवा प्रथा भन्नुभयो धेरैजना साथीहरूले यस विषयमा जानकारी छ। साथीहरू तपाईँहरूलाई अर्को पनि जानकारी गराउँ, छोटो छोटो टिप्पणी लेख्ने जुन 2.5 मार्क्सको हुन्छ नि खरिदार मासुतिर, हो त्यसमा पनि तपाईँहरूलाई चाहिँ यो डङ्गुवा प्रथाबारे लेख्नुहोस् होइन, अथवा कुनै एउटा प्रथाबारेमा लेख्नुहोस् भनेर सोध्न सक्छ। त्यसकारण यसलाई विषयगत प्रश्नको रूपमा पनि तपाईँहरूले पढ्नुहोला। राजवंशी जातिका महिलाहरूले श्रीमानको मृत्युपछि नाता नपर्ने प्रपुषलाई लुग्ने जस्तै बनाएर राख्ने प्रथा भनेको के हो? डङ्गुवा प्रथा। तपाईँहरू सबैको एन्सर सही छ, यहाँहरू सबैजना सही हुनुहुन्छ, यहाँहरू सबैजनालाई बधाई छ। ओके, यो सँगसँगै आजको लागि अर्को प्रश्नतर्फ जाउँ। आज हामीसँग धेरै प्रश्न छन् त्यसकारण हामी फटाफट जान्छौँ। 250 साथीहरू प्रत्यक्ष रूपमा लाइकमा जोडिसक्नु भएको छ, कृपया यहाँहरू जो जो साथीहरूले भिडियोलाई लाइक गर्नुभएको छैन, सेयर गर्नुभएको छैन, सेयर गरेर हामीलाई सपोर्ट गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै आजको लागि चौथो नम्बर प्रश्न, राजवंशी जातिको कुल देवतालाई के भनिन्छ? ल भन्नुहोस् साथीहरू, राजवंशी जातिको धामी झाँक्रीलाई के भनिन्छ? तपाईँहरूले अहिले भर्खरै कमेन्ट गर्दै हुनुहुन्थ्यो, के भनेर कमेन्ट गर्दै हुनुहुन्थ्यो? तपाईँहरूले जहाँ जहाँ झुकिनुहुन्छ त्यहाँबाट बचाउने काम लोकसेवा ज्ञानको रहेको छ। त्यसकारण चाहिँ तपाईँहरू अहिले भर्खरै कमेन्ट गर्दै हुनुहुन्थ्यो राजवंशी जातिको धामी झाँक्रीलाई के भनिन्छ भन्ने कुरामा चाहिँ तपाईँहरूले कमेन्ट गरिरहनु भएको थियो त्यो प्रश्नको एन्सर। त्यसकारण तपाईँले, मैले बारम्बार भन्छु साथीहरू, नझुक्किनुहोला यस्ता प्रश्नहरूलाई, एकदमै ध्यान दिएर तपाईँहरूले सुन्नुहोस्, बुझ्नुहोस् र नबुझेको कुरा कमेन्ट गर्नुहोस्। धामी झाँक्री भनेर सोधेको थिएँ मैले, राजवंशी जातिको धामी झाँक्रीलाई के भनिन्थ्यो? गुरु गोसाई वा ओझा भनिन्थ्यो। ओके, अहिले सही जवाफ दिनुभएको छ धेरैजना साथीहरूले, हो अहिले दिनुपर्ने जवाफ यहाँहरूले अघि नै दिनुभएको थियो है। राजवंशी जातिको कुल देवतालाई चाहिँ के भनिन्छ त? ठाकुर भनिन्छ। तर राजवंशी जातिको धामी झाँक्रीलाई के भनिन्छ? गुरु गोसाई वा ओझा। क्लियर छ साथीहरू? अब त कन्फ्युजन छैन नि, अब कन्फ्युज अझ पनि कन्फ्युज हुनुहुन्छ भने भन्नुहोस्, म फेरि एकपटक दोहोऱ्याएर भन्छु, कन्फ्युज हुनुहुन्छ कि हुनुहुन्न? एक कदम अगाडि के हामी भन्नुभयो अधिकारी नितुजीले, तपाईँहरू एक कदम अगाडि नै हुनुहुन्छ। ओके, सबैजनालाई क्लियर छ? ओके, थ्याङ्क यू सो मच। अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। अर्को प्रश्न यस प्रकार रहेको छ, क्लियर हुनुहुन्छ साथीहरू? यो प्रश्न आयो भने तपाईँहरू कहिले पनि झुक्किनुहुन्न। राजवंशी जातिको धामी झाँक्रीलाई गुरु गोसाई वा ओझा र राजवंशी जातिको कुलदेवतालाई ठाकुर, है यो जुन क्वेसन आए पनि तपाईँहरूलाई अप्सन दुइटै रहन्छ। त्यसकारण चाहिँ तपाईँले एकदम ध्यान दिएर गर्नुहोला। सेयर र लाइक दुवै गरिसकियो सर भन्नुभयो, थ्याङ्क यू सो मच विज्ञानजी। ओके, आजको लागि पाँचौँ नम्बर प्रश्न पनि यहाँहरूको स्क्रिनमा डिस्प्ले भइसकेको छ। गनगाई जातिको बसोबास कहाँ रहेको छ? गनगाई जातिको बसोबास कहाँ रहेको छ? अब भन्नुहोस् साथीहरू, गनगाई जातिहरूको बसोबास कहाँ रहेको छ? गनगाई जातिहरूको बसोबास झापा, झापा भन्नुभयो धेरैजना साथीहरूले। 295 साथीहरू जोडिसक्नु भएको छ, यहाँहरू सबैजनालाई लोकसेवा ज्ञानमा स्वागत छ। 300 साथीहरू पुगिसक्नु भएको छ, थ्याङ्क यू सो मच यहाँहरूलाई। आजको लागि जो पछाडि जोइन हुनुभएको छ यहाँहरूको लागि जानकारी गराउँ, आजको लागि एकजनाले सुरुमा लोकसेवा ज्ञानको तर्फबाट 100 रिचार्ज कार्डको पुरस्कार रहनेछ भने, त्यसपछि अर्को एकजना साथीले चाहिँ लोकसेवा ज्ञानको अनलाइन क्लासमा 50% डिस्काउन्ट पाउनुहुनेछ र त्यही प्रोसेस अन्तिममा पनि रहनेछ। अन्तिममा पनि ओके, गनगाई जातिको बसोबास कहाँ रहेको छ? झापा। ओके, झापा मात्रै साथी? ओके, स्क्रिनमा तपाईँको स्क्रिनमा आजको यो प्रश्नको सही जवाफ गनगाई जातिहरूको बसोबास झापा र मोरङमा पनि रहेको छ साथीहरू। झापा र मोरङमा रहेको छ, दुइटै अप्सन पनि आउँछ, एउटै मात्रै पनि आउन सक्छ। जता कन्काई उतै गनगाई भन्ने सुनेको सर, सो झापा मोरङ भन्नुभयो विज्ञानजीले। ओके, तपाईँको जवाफ सही छ, गनगाई जातिको बसोबास झापा र मोरङमा रहेको छ। ओके, यो सँगै आजको लागि छैटौँ नम्बर प्रश्न रहेको छ, गनगाई जातिहरूले आफूलाई के भन्न रुचाउँछन्? अब भन्नुहोस्, झापा र मोरङमा बसोबास गर्ने गनगाई जातिहरू र यी गनगाई जातिहरूले आफूलाई के भन्न रुचाउँछन्? हामीहरू अफिसरको इक्जाम आउने बेलामा र नासु खरिदार जसको इक्जाम आउँछ त्योभन्दा अगाडि चाहिँ हामीले धेरैभन्दा धेरै विषयवस्तुहरू, धेरैभन्दा धेरै प्रश्नहरू यहाँहरूलाई प्र्याक्टिस गराउनेछौँ। गनगाई जातिहरूले आफूलाई के भन्न रुचाउँछन्? धिमाल गणेश भनिरहनु भएको छ। ओके, गणेश सबैभन्दा पहिले कसले जवाफ दिनुभयो हेरौँ एकपटक।
ओके गणेश भनेर कमल पाण्डे भन्नुभएको छ, छ नाम कमल पाण्डे। त्यसै गरेर त्यसपछि राहुल गुप्ताजीले, अधिकारी नितुजीले पनि सही जवाफ दिनुभएको छ, त्यसै गरेर मनिषाजीले पनि सही जवाफ दिनुभएको छ। ओके थ्याङ्क यू सो मच यहाँहरूलाई। गणगाई जातिहरूले आफूलाई गणेश भन्न रुचाउँछन्। के भन्न रुचाउँछन्? आफूलाई गणेश भन्न रुचाउँछन्। र यी गणगाई जातिहरूको बसोबास कहाँ रहेको छ त? झापा र मोरङमा। ओके क्लियर। अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। ओके दुराहा पर्व कुन जातिले मनाउने पर्व हो, अर्थात् दुराहा पर्व कुन जातिसँग सम्बन्धित छ? ल भन्नुहोस् त, दुराहा पर्व कुन जातिले मनाउने पर्व हो अथवा दुराहा पर्व कुन जातिसँग सम्बन्धित छ? यहाँहरूले दुइटै मण्डल र गणेश भन्नुभएको छ, त्यसै गरेर दुरा म पनि आएँ अब है भन्दै हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। ओके दुरा पर्व कुन जातिसँग सम्बन्धित छ साथीहरू? दुराहा पर्व कुन जातिले मनाउने पर्व हो? ओके दुरा दुरा नै भनिरहनु भएको छ, चेपाङ पनि धिमाल चेपाङ आइरहेको छ साथीहरू। साथीहरू यहाँहरू दराई, ल तपाईँहरू यो प्रश्नमा पनि कन्फ्युज हुनुहुँदो रहेछ। ओके यो प्रश्नको सही जवाब ठ्याक्कै मैले स्क्रिनमा देख्न सकिनँ साथीहरू। दुरा पर्व हेर्नुहोस्, यो प्रश्नको सही जवाब तपाईँको स्क्रिनमा कुन जातिले मनाउने रहेछ? गणगाई जातिले दुराहा पर्व कुन जातिसँग सम्बन्धित छ? गणगाई जातिसँग सम्बन्धित छ। गणगाई जातिले के गर्छन् तिहारमा चाहिँ? गणगाई जातिले तिहारमा गाई वस्तुको पछाडिपट्टि सुँगुरलाई बाँधेर घिसार्ने पर्व नै दुराहा पर्व हो। ओके क्लियर छ। यो डिसलाइक गर्ने को हो भन्नुभयो? ओके साथीहरू एक दुईजना विरोधी त भइ नै हाल्छन् नि यत्रोजनामा होइन। थ्याङ्क यू सो मच, तपाईँले चाहिँ लाइक र सेयर सपोर्ट गरिदिनु होला, त्यही नै हामीहरूको लागि ठुलो हो। एक दुईजनाले छ डिसलाइक गर्नु स्वाभाविक छ। ओके ओके 343 जना साथीहरू यहाँहरू सबैजनालाई स्वागत छ लोकसभा ज्ञानमा, र तपाईँहरूलाई हामीले क्वेसन प्र्याक्टिस गराइरहेका छौँ। दुराहा पर्व कुन जातिले मनाउने पर्व हो, यसको स्क्रिन डिस्प्लेमा आइसकेको छ। गणगाई जाति अहिले भर्खरै हामीले गणगाई जातिसँग तपाईँहरूलाई चाहिँ गणगाई जातिका बारेमा लेख्नुहोस् भनेर पनि 2.5 नम्बरको आउन सक्छ। त्यस कारण यहाँहरूले के अहिले भर्खरै के कुराहरू याद गर्नुभयो, त्यो गणगाई जातिको बसोबास कहाँ रहेको छ? झापा र मोरङमा। यिनीहरू झापा र मोरङमा बसोबास गर्ने जातिहरू हुन् र यिनीहरूले आफूलाई गणेश भन्न रुचाउँछन् र दुराहा पर्व यी गणगाई जातिहरूले मनाउँछन् र दुराहा पर्वमा गणगाई जातिहरूले त्यो तिहारको समयमा चाहिँ गाई वस्तुको पछाडि सुँगुरलाई बाँधेर घिसार्ने पर्व हो। त्यसरी नै यिनीहरूले चाहिँ आफ्नो चाडपर्वहरू पनि मनाउने गर्दछन् भनेर चाहिँ भन्नुभयो भने, यति भन्नुभयो भने त तपाईँहरूले चाहिँ धेरै इन्फर्मेसन आइसक्छ साथीहरू। कुरो बुझ्नुभयो, यसलाई वस्तुगत रूपमा र विषयगत दुवै रूपमा जात जातिसँग सम्बन्धित हेर्नु होला भन्दै आजको लागि 8 नम्बर प्रश्नतर्फ गई। ओके आज 600 भन्दा माथि पुग्छ सर भन्नुभएको छ, थ्याङ्क यू सो मच। यहाँहरूले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्दै गर्नुहोला, पुग्नुहुन्छ साथीहरूले। यहाँहरूले 342 जना साथीहरू प्रत्यक्ष रूपमा लोकसेवा ज्ञानको यो लाइभ क्लासमा जोडिसक्नु भएको छ, र तपाईँहरूले सबैजनाले 300 जना साथीहरूमध्ये 100 जना साथीहरूले मात्रै सेयर गर्नुभयो भने पनि हामीहरू धेरैजना पुग्छौँ। ओके ओके साथीहरू, चैतेती कुन जातिले मनाउने पर्व हो? चैतेती चेपाङ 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 भन्नुभयो, चेपाङ गन्धर्व। ओके गन्धर्व पनि आउँदैछ, गन्धर्व चेपाङ गन्धर्व। ल साथीहरू तपाईँहरू गन्धर्व चेपाङ र थारूमा कन्फ्युज हुनुहुन्छ, यहाँहरू आजदेखि कन्फ्युज नहुनुहोला। गन्धर्व जातिले चैतेती पर्व मनाउने गर्दछन्। चैतेती पर्व कुन जातिसँग सम्बन्धित छ? चैतेती पर्व गन्धर्व जातिसँग सम्बन्धित छ। ओके ठिक छ, गन्धर्वहरूसँग सम्बन्धित छ चैतेती पर्व। ओके क्लियर। अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। अर्को प्रश्न रहेको छ, 9 नम्बर प्रश्न रहेको छ, केटी माग्न जाँदाखेरि एउटा बङ्गुरको पाठो, एक बोतल रक्सी, एक माना चामल र एउटा सुपारी लगेर जाने चलन कुन जातिमा रहेको छ? चैतेती त गन्धर्व भन्नुभयो, ओके सुरेन्द्र साईजी गन्धर्व नै हो। र आजको लागि 9 नम्बर प्रश्न यहाँहरूको स्क्रिनमा डिस्प्ले भइसकेको छ, केटी माग्न जाँदाखेरि एउटा बङ्गुरको पाठो, एक बोतल रक्सी, एक माना चामल र एउटा सुपारी लगेर जाने। ओके मगर भुलेछु भन्नुभएको छ, ओके लिम्बू थारू दुरा सबै जातिहरूको कमेन्ट, साथीहरू सबै जातिहरूको कमेन्ट गर्न थाल्नुभयो, राईको पनि कमेन्ट आयो। त्यसै गरेर ओके साथीहरू, मैले यो प्रश्न तपाईँहरूलाई धेरै बेर कन्फ्युजनमा नराखेर यहाँको उत्तर मैले डिस्प्ले गराइदिइसकेँ। केटी माग्न जाँदाखेरि एउटा बङ्गुरको पाठो, एक बोतल रक्सी, एक माना चामल, एउटा सुपारी। हेर्नुहोस् है सबैजना के के छ, एक एकवटा छ, के छ एउटा बङ्गुरको पाठो, एक बोतल रक्सी एकै छ होइन, एक माना चामल, दुई माना होइन नि फेरि, एक माना है, एउटा सुपारी, फेरि दुईवटा पनि होइन। त्यस कारण एक एकवटा हेर्नुहोस् त, एउटा बङ्गुरको पाठो, एउटा बोतल, एक माना चामल र एउटा सुपारी लगेर जान चलन चाहिँ कुन जातिसँग सम्बन्धित, कुन जातिमा प्रचलनमा छ त? गन्धर्व जातिसँग। र चैतेती पर्व कुन जातिसँग सम्बन्धित छ भनेर भर्खर पढ्यौँ, चैतेती गन्धर्व जातिसँग। ओके
थ्याङ्क यू जान यो आज बल्ल भन्नुभएको छ कमल पाण्डेजी, यहाँलाई पनि स्वागत छ लोकसेवा ज्ञानमा। ओके, आजको लागि दसौँ नम्बर प्रश्नतर्फ जाँदैछौँ हामी। दसौँ नम्बर प्रश्न, पोथी बाजा भन्नाले कुन बाजालाई चिनिन्छ ल भन्नुहोस् त साथीहरू। पोथी बाजा भन्नाले कुन बाजालाई चिनिन्छ, पोथी बाजा भन्नाले, पोथी बाजा भन्नाले कुन बाजालाई चिनिन्छ, आजको एघारौँ प्रश्न यहाँहरूको स्क्रिनमा। अर्बाजो भन्नुभयो साथीहरू, अर्बाजो र बिन अर्बाजो, अर्बाजो र सारङ्गी यहाँहरू यो दुइटामा झुकिनुहुन्छ, त्यस कारण मैले यहाँहरूलाई आज यो प्रश्न लिएर उपस्थित भएको छु। 362 जना साथीहरू जोइन भइसक्नु भएको छ साथीहरू। अब हामी एकैछिनमा आजको प्राइजको प्रश्न राख्नेछौँ, यहाँहरू लोकसेवा ज्ञानसँगै रहनुहोला। र आज सुरु र अन्तिममा दुईवटा प्राइज रहेका छन्। ओके, दुईवटा प्राइज रहेका छन्, एउटा 50% डिस्काउन्ट अनलाइन कोर्समा र एउटा रिचार्ज कार्डको प्रश्न सुरुमा र अन्तिममा दुईपटक रहनेछ। ओके, बाँसुरी पनि भन्नुभयो साथीहरूले ल। ओके, आजबाट तपाईँहरू कन्फ्युज हुनुहुन्न भन्ने मैले आशा राख्दै यहाँहरूलाई स्क्रिनमा यो प्रश्नको सही जवाफ दिएँ। पोथी बाजा भन्नाले सारङ्गी, धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको थियो, यहाँहरू सबैजना सही हुनुहुन्छ। सारङ्गी पोथी बाजा भन्नाले, र अर्बाजो चाहिँ कुन हो त, भाले बाजा भनेर अर्बाजोलाई चिनिन्छ। क्लियर, तपाईँहरूले भाले र पोथी छुट्याउनु भयो नि। अब सारङ्गी, सारङ्गी पोथी, भाले चाहिँ कुन, अर्बाजो। ओके, क्लियर छ। ओके, यो सँगै 370 जना साथीहरूलाई लोकसेवा ज्ञानमा स्वागत गर्दै साथीहरू, 180 जना साथीहरूले मात्रै लोकसेवा ज्ञानको यो एपिसोडलाई लाइक गर्नुभएको छ। यहाँहरूलाई यदि मन परिरहेको छ भने कृपया हामीलाई लाइक गरेर सपोर्ट गर्नुहोला। तपाईँहरूको लाइक, कमेन्ट, सेयर र सब्सक्राइब नै हाम्रो मेन, हाम्रो उत्प्रेरणाका स्रोतहरू हुन्। त्यसकारण यहाँहरूले लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै हामी अर्को प्रश्नतर्फ जान्छौँ। 12 नम्बर प्रश्न रहेको छ, 395 साथीहरू जोडिसक्नु भएको छ। आज अलिकति धेरै साथीहरू जोडिने अवसर छ जस्तो छ, यहाँहरूले धेरैले सेयर गरेर सपोर्ट गर्नुभएको छ, थ्याङ्क यू सो मच यहाँहरूलाई। आजको अर्को प्रश्न, 12 नम्बर प्रश्न रहेको छ, गन्धर्व जातिले विवाहमा अनिवार्य रूपमा गाउनुपर्ने गीतलाई के भनिन्छ। 300 जना 300 400 जना साथीहरू पुग्न लाग्नुभएको छ, कृपया सबैजनाले कमेन्ट गर्नुहोला। गन्धर्व जातिले विवाहमा अनिवार्य रूपमा गाउनुपर्ने गीतलाई जय मलपत्ता, जय मलपत्ता। ओके, जय मलपत्ता भनेर बाल कुमार लम्सालजीले सबैभन्दा पहिले यस प्रश्नको सही जवाफ दिनुभएको छ। त्यसै गरेर विष्णु शर्माजीले पनि सही जवाफ दिनुभएको छ। त्यसै गरेर चन्द्रकला खनालजीले पनि सही जवाफ दिनुभएको छ। ओके ओके साथीहरू, यहाँहरू सबैको प्रश्न धेरैजना साथीहरूले मिलाउनु भएको छ, यहाँहरूको सही जवाफ रहेको छ जय मलपत्ता, गन्धर्व जातिले विवाहमा अनिवार्य रूपमा गाउनुपर्छ है साथीहरू। यो प्रश्नहरूलाई, यो प्रश्न यो यसलाई क्विजको रूपमा मात्रै नलिनुहोस्, यसलाई वस्तुगत प्रश्नतर्फ पनि लिनुहोला, वस्तुगत तर्फ पनि। कुकुर आयो भन्नुभयो, काठमाडौँमा भुस्या कुकुरहरूको जनसङ्ख्या धेरै छ है साथीहरू, यहाँहरूले चाहिँ डिस्टर्ब नमान्नु होला यो विषयमा तपाईँहरूले चाहिँ है। ओके, गन्धर्व जातिले विवाहमा गाउनुपर्ने गीत जय मलपत्ता, यहाँनिर भर्खरै हामीले के पढ्यौँ, चैतेती पर्व गन्धर्व जातिसँग सम्बन्धित छ। तपाईँलाई वस्तुगतमा सोध्यो भने पनि तपाईँहरूले लेख्न सक्ने हुनु पर्यो, चैतेती पर्व गन्धर्व जातिसँग सम्बन्धित छ। केटी माग्न जाँदाखेरि एउटा बङ्गुरको पाठो, एक बोतल रक्सी, एकमा चामल, एउटा सुपारी लगेर जाने चलन गन्धर्व जातिमा छ है। अनि त्यसै गरेर गन्धर्व जातिको विवाहमा अनिवार्य रूपमा गाउनुपर्ने गीत कुन हो त, जय मलपत्ता। ओके, अब आजको लागि अर्को प्रश्न जाउँ। गुरुङ महिलाहरूले पिठ्यूमा गादो भिर्ने कपडालाई के भनिन्छ ल। गुरुङ साथीहरू हुनुहुन्छ होला, कतिपय साथीहरू कमेन्ट गर्नुहोस् यहाँहरूको। केटिएम कुन ठाउँ रे भन्नुभयो, नयाँ मानिस थापा गाउँ साथी। ओके, गुरुङ महिलाहरूले पिठ्यूमा गादो भिर्ने कपडालाई के भनिन्छ, गादो भिर्ने कपडालाई गादै भनिरहनु भएको साथीहरूले। ओके, गादो भिर्ने कपडालाई है, गादो भिर्ने कपडालाई, जुन गादो जस्तो बनाएर हिँडिरहनु भएको हुन्छ नि, हो त्यो कपडालाई चाहिँ के भनिन्छ। ओके सर, अनलाइन क्लासको बारेमा भनिदिनुहोस् भन्नुभयो। अनलाइन क्लास, लोकसेवा ज्ञानको अनलाइन क्लासहरू, सबै किसिमका अनलाइन क्लासहरू सञ्चालन भइरहेका छन्। यहाँहरूले यो डिस्प्लेमा भएको नम्बरमा सम्पर्क गरेर तपाईँले चाहिँ, अथवा लोकसेवा ज्ञान एप्लिकेसन डाउनलोड गर्नुहोला। लोकसेवा ज्ञान एप्लिकेसनको जताततै नम्बरहरू छ, त्यहाँबाट चाहिँ तपाईँले सम्पर्क गर्नुहोला। यहाँ अहिले गफ गर्न थाल्यो भने फेरि साथीहरूले एडभर्टाइजमेन्ट नै धेरै गर्न थाल्यो भन्नुहुन्छ। ओके, निरुता अधिकारीजीले प्रश्नको सही जवाफ दिनुभएको छ, त्यसै गरेर चन्द्र मगरजीले पनि सही जवाफ दिनुभएको छ। ओके, त्यसै गरेर अनिल नेपानेजीले पनि सही जवाफ दिनुभएको छ, अनि श्रेया भट्टराईजीले पनि सही जवाफ दिनुभएको छ, ईश्वर बिकेजीले पनि सही जवाफ दिनुभएको छ। ओके, घलिक, धेरैजना साथीहरूले मिलो सर मेरो भन्दै हुनुहुन्छ, द बधाई छ तपाईँलाई। ओके, 402 जना पुगिसक्नु भएको रहेछ, मैले डिस्प्ले स्क्रिनमा मैले कतिजना हुनुहुन्छ भनेर हेर्नै भुलेछु। 405 जना साथीहरू लोकसेवा ज्ञानमा स्वागत छ, यहाँहरूको यो अपार मायाप्रति हामीहरू
यो देखेर हामीहरु नियमित रूपमा चाहिँ तपाईहरुको लागि मेहनत गरिरहेका छौं। यहाँहरु सबै जनालाई स्वागत छ। लोकसेवा ज्ञान, लोकसेवा तयारी भनेकै लोकसेवा ज्ञान। ओके, आजको प्रश्नको सही जवाफ दिउँ। गलेक वा पेटाङ्गे, पेटाङ्गे पनि है, पेटाङ्गे गलेक अथवा पेटाङ्गे दुईटै अप्सन, दुईटै सोध्न पनि सक्छ। कहिलेकाहीँ गलेक वा पेटाङ्गे भनेर माथिका दुवै अथवा माथिका कुनै पनि होइन भन्ने खालको पनि अप्सन आउन सक्छ। यो ग्रुपमा अटो हो कि रियल मान्छेहरू छन् यहाँ? साथी, यो युट्युब हो, युट्युबलाई कसैले ह्याक गर्न पनि सक्दैन। यहाँ रियल मान्छे छन्, रियल मान्छे छन्। र यहाँ 416 जना साथीहरू प्रत्यक्ष रूपमा लाइभमा हुनुहुन्छ। लोकसेवा ज्ञानको तर्फबाट म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजको यो प्रश्नको सही जवाफ पनि दिइहालेँ। गुरुङ महिलाहरूले पिठोमा भिर्ने गादो भिर्ने कपडालाई चाहिँ के भनिन्छ? घले गुवा पेटाङ्गे भनिन्छ। ओके, अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। अर्को प्रश्न यहाँहरूको स्क्रिनमा 14 नम्बर प्रश्न रहेको छ। दुलहा र दुलहीको टाउको 3 पटक ठोक्काएर मात्र विवाह सम्पन्न गर्ने चलन कुन जातिमा छ? ल भन्नुहोस् त साथीहरू। एन्सर डिस्प्ले भइसकेको छ, डबल क्लिक भएछ साथीहरू। यहाँहरूले चाहिँ यो प्रश्नको जवाफ नै कमेन्ट गर्न सरी यो प्रश्नको जवाफ कमेन्ट गर्न नै पाउनु भएन। चेपाङ जातिहरूमा के छ? दुलहा र दुलहीको टाउको 3 पटक ठोकाएर, कति पटक ठोकाएर? 3 पटक ठोकाएर है, 4 पटक पनि नलेख्नु होला, 3 पटक ठोकाएर विवाहमा दुलहा र दुलहीको टाउको 3 पटक ठोकाएर विवाह गर्ने चलन चेपाङ जातिसँग सम्बन्धित रहेको छ, चेपाङ जातिमा रहेको छ, चेपाङ जातिमा प्रचलनमा रहेको छ। टाइम बढाउनु पर्यो भन्नुभएको छ। ओके, हामी भोलिदेखि 6 बजेबाट पनि फेरि एउटा अर्को लाइभ क्विज गर्ने पनि प्रयास गर्नेछौँ। साथीहरू 6 बजे लोकसेवा ज्ञानलाई फलो गर्नुहोला। हामीले लोकसेवा ज्ञानको एप्लिकेसनबाट नोटिफिकेसन पठाउनेछौँ। लोकसेवा ज्ञानको एप्लिकेसन डाउनलोड गरेर, लोकसेवा ज्ञानको एप्लिकेसन डाउनलोड गर्न नबिर्सनु होला र त्यसबाट नोटिफिकेसन आउनेछ है त। ओके, आजको लागि 15 प्रश्न। चेपाङ जातिको पुरोहितलाई के भनिन्छ? ल भन्नुहोस् त। दुलहा र दुलहीको टाउको 3 पटक ठोकाएर विवाह गर्ने चलन चेपाङ जातिहरूमा छ भने अब भन्नुहोस् त्यो चेपाङ जातिको पुरोहितलाई के भनिन्छ? चेपाङ जातिको पुरोहितलाई, ओके, पाँडे विमन कोइरालाजीले पाँडे भन्नुभयो, त्यसै गरेर शोभाकर भूषालजीले पाँडे भन्नुभयो। ओके, अनि धेरैजना साथीहरूलाई पाँडे, ओके, भद्रगोलको पाँडे सम्झिनुहोस् न होइन सरी, चेपाङ जातिको पुरोहितलाई के भनिन्छ? पाँडे। धेरैजना साथीहरूले सही जवाफ दिनुभएको छ। चेपाङ जातिहरूको पुरोहितलाई पाँडे भनिन्छ र दुलहा दुलही बीच 3 पटक टाउको ठोकाएर विवाह सम्पन्न गर्ने चलन पनि चेपाङ जातिसँग रहेको छ। 426 जना साथीहरू यहाँहरू सबैलाई लोकसेवा ज्ञानको यो जात जाति तथा धर्म संस्कृति विशेष एपिसोडमा तपाईँहरूलाई स्वागत छ। 331 जना साथीहरू पुगिसक्नु भएको छ। यहाँहरू सबैलाई स्वागत गर्दै तपाईँहरू जो जोले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, र लोकसेवा ज्ञानको अनलाइन क्लासमा जोइन हुनुभएको छैन भने घर बसेर लोकसेवा तयारी भनेकै लोकसेवा ज्ञान, त्यस कारण लोकसेवा ज्ञानको अनलाइन क्लासमा जोइन हुन नबिर्सिनुहोला, नछुट्नुहोला। ओके, आजको लागि 16 प्रश्न। चेपाङ जातिको मुख्य चाड के हो? ल भन्नुहोस् त साथीहरू। चेपाङहरूको मुख्य चाड कुन हो? चेपाङहरूको मुख्य चाड, अहिले भर्खरै हामीले चाडबाडसँग सम्बन्धित के पढ्यौँ? दुराहा पर्व भनेर, गनगाईसँग सम्बन्धित भनेर पढ्यौँ, चैतेती पर्व गन्धर्व जातिसँग भन्यौँ, अब भन्नुहोस् चेपाङ जातिको मुख्य चाड के हो? चेपाङ जातिको मुख्य चाड के हो? चुनाम भन्नुभयो साथीले चाहिँ, सायद चोनाम भन्न खोज्नु भएको कि जस्तो लाग्यो। ओके, चोनाम, ओके, चोनाम चोनाम चोनाम। ओके, 440 जना साथीहरू, थ्याङ्क यू सो मच यहाँहरूलाई। कृपया यहाँहरू जो जोले लाइक गर्नुभएको छैन एकचोटि भिडियोलाई लाइक गरेर हामीलाई सपोर्ट गर्नुहोला। ओके, यो प्रश्नको सही जवाब धेरैजना साथीहरूले मिलाउनु भएको छ। ओके, चेपाङ जातिको मुख्य चाड के हो त? चोनाम। भदौ पूर्णिमामा मनाइन्छ यो चोनाम, र चोनाम चाहिँ कुन जातिसँग सम्बन्धित छ भनेर सोद्धाखेरि के छ? कुन जातिसँग सम्बन्धित छ त? चेपाङ जातिसँग सम्बन्धित छ, र चेपाङ जातिको मुख्य चाड के हो? चोनाम हो। ओके, यो सँगै आजको लागि अर्को प्रश्न रहेको छ। मौरी बाजा कुन जातिको परम्परागत भाषा हो? ल भन्नुहोस्। 447 जना साथीहरू हुनुहुन्छ। कृपया तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोस्। तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोस्। 450 जना हुनुहुन्छ। अब म एकैछिनमा क्विज प्रश्न, अब हामी 1-2 प्रश्न पछि आजको प्राइजको प्रश्नतर्फ जान्छौँ। आजको प्राइस रहेको छ, यहाँहरूलाई जानकारी गराउँ, एकजना साथीले 50% डिस्काउन्ट पाउनुहुनेछ लोकसेवा ज्ञानको अनलाइन क्लासमा भने, एकजना साथीले 100 रुपियाँको रिचार्ज कार्ड दिनुहुनेछ यो सुरुकोमा, र अन्तिममा लाइभ क्विज समाप्त हुने बेलामा पनि यही प्राइस रहनेछ। ओके, चेपाङ, ओके, मौरी बाजा कुन जातिसँग सम्बन्धित छ साथीहरू? मौरी बाजा, छन्त्याल र चेपाङ धेरै आइरहेको छ साथीहरू। थारू जातिसँग सम्बन्धित पनि भन्नुभयो साथीहरूले, अहिले भर्खरै हामीले पढ्यौँ पोथी बाजा भन्नाले सारङ्गी, भाले बाजा भन्नाले अरबाजो, अब भन्नुहोस् मौरी बाजा भन्नाले कुन जातिसँग सम्बन्धित छ? मौरी बाजा, छन्त्याल, छन्त्याल चेपाङ आइरहेको छ। ल, तपाईँहरूको कन्फ्युजलाई धेरै बेरसँग कन्फ्युज नहुनुहोस्। एन्सर यहाँहरूको डिस्प्लेमा, ओके, मौरी बाजा कुन जातिको परम्परागत बाजा हो?
छन्त्याल छन्त्याल जातिको परम्परागत बाजा चाहिँ कुन हो त? ओके ओके साथीहरू, ओके ल ठिक छ। आजलाई हामी आजको पहिलो क्विजको प्रश्नतर्फ, रिचार्ज कार्डको प्रश्नतर्फ जान्छौँ। सबैभन्दा पहिले हामीहरू रिचार्ज कार्डको प्रश्नतर्फ जान्छौँ। यहाँहरूलाई आज सार्कसँग सम्बन्धित प्रश्न रहेको छ। यहाँहरू यदि रेडी हुनुहुन्छ भने कृपया जो जो साथीहरूले लाइक गर्नुभएको छैन लाइक गर्नुहोस् र त्यसपछि रेडी लेख्नुहोस् कमेन्टमा। सर मेरोमा सेकेन्ड पेपर आएन त कसरी भन्नुभयो भन्नुभएको छ। तपाईँको प्याकेज चेन्ज गर्नुपर्ने हुनसक्छ साथी। यहाँहरूले यहाँले चाहिँ लोकसेवा ज्ञानको स्क्रिनमा डिस्प्ले भइरहेको नम्बरमा सम्पर्क गर्नु होला। एक दुईजना साथीहरूको आज प्याकेज चेन्ज हुँदैछ र तपाईँको पनि नभएको हुनसक्छ। यहाँहरूले सम्पर्क गर्नु होला जो अनलाइन क्लासमा जोइन हुनुभएका साथीहरू। 444 ओके थ्याङ्क यू सो मच। ल साथीहरू सबैजना रेडी हुनुहुन्छ? आजको लागि महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। यहाँहरूले काउन्ट डाउन सुरु हुन्छ। तपाईँहरूलाई चाहिँ नेपालमा सार्क सचिवालय राख्ने चाहिँ ऊ कसले गरेको थियो? नेपालमा सार्क सचिवालय राख्ने प्रस्ताव चाहिँ मालदिवसले गरेको थियो। यो उत्तर होइन, क्वेसन होइन साथीहरू। कमेन्ट गर्न नथाल्नुहोस्। पाकिस्तानले गरेको थियो भने ओके, साथीहरूले फेरि कमेन्ट गर्न थालिहाल्नुभयो। ओके, मैले यहीसँग जोडेर अर्को प्रश्न गर्न खोजिरहेको थिएँ यहाँहरूको। ओके ठिक छ, अब म खोज्दैछु है साथीहरू। तपाईँहरूले कमेन्ट गर्न खोजिरहेको थिएँ, तपाईँले धेरै फरक फरक खालको प्रश्न गरिहाल्नु भयो। ओके ठिक छ, सार्कको सम्बन्धी आज प्रश्न सोध्न गइरहेको छु म। सार्क सम्बन्धी ओके यो प्रश्न आज मैले ओके साथीहरू रेडी हुनुहुन्छ? एकचोटि रेडी लेख्नुहोस् त। त्योभन्दा माथि कमेन्ट फर्स्टमा कसले दियो भन्ने कुरा कहिलेकाहीँ अरू अरू कमेन्ट आइरहेको भएर चाहिँ थाहा हुँदैन। एकचोटि रेडी लेखिदिनुहोस् कृपया, एकैचोटि रेडी लेखिदिनुहोस्। ओके ओके ओके, कमेन्ट गर्न छोडिदिनुहोस्। ओके रेडी हुनुहुन्छ? ल ठिक छ। ओके अब आजको प्रश्न, 448 साथीहरू मध्ये सबैभन्दा पहिले कसले जवाफ दिनुहुन्छ? 100 रिचार्ज कार्ड उहाँले लोकसेवा ज्ञानको तर्फबाट पाउनुहुनेछ। जो साथीहरू नेट डेटाबाट चलाइरहनु भएको छ उहाँहरूको लागि पनि धेरै फ्रुटफुल हुनेछ भन्ने अपेक्षा राखेका छौँ। र त्योभन्दा धेरै तपाईँहरूले चाहिँ नलेज पाइरहनु भएको छ, बधाई छ यहाँहरूलाई। र आजको प्रश्न सुरु हुन्छ। 3, 2, 1 गो। सार्क विश्वविद्यालय कुन देशमा रहेको छ? ओके, सार्क विश्वविद्यालय कुन देशमा रहेको छ? ओके, सार्क विश्वविद्यालय कुन देशमा रहेको छ साथीहरू? कमेन्ट गर्नु होला सार्क विश्वविद्यालय कुन देशमा रहेको छ। ओके, सबैभन्दा पहिले चन्द्र मगरजीले यस प्रश्नको सही जवाब दिनुभएको छ। चन्द्र मगरजी लोकसेवा ज्ञानको उहाँ अनलाइन स्टुडेन्ट पनि हुनुहुन्छ। यहाँले लोकसेवा ज्ञानलाई धेरै नै फलो पनि गरिरहनु भएको छ, हरेक एपिसोडहरू हेर्नुहुन्छ भन्ने जानकारी गराउनु भएको थियो। यहाँलाई धेरै धेरै बधाई छ। तपाईँले 452 साथीहरूमध्ये एक नम्बरमा तपाईँले चाहिँ कमेन्ट गर्न सफल हुनुभएको छ। त्यसै गरेर दोस्रोमा हुनुहुन्छ कल्पना महराजी, यहाँलाई पनि बधाई छ। त्यसै गरेर सबिन खड्काजी तेर्सोमा हुनुहुन्छ। त्यसै गरेर अन्य साथीहरू पनि हुनुहुन्छ। अन्य साथीहरूको मैले कमेन्ट तल गइसक्यो। धेरैजना साथीहरूले सही जवाफ दिनुभएको छ साथीहरू, यहाँहरूलाई चाहिँ बधाई छ। यहाँहरू सबैजनालाई बधाई छ, तपाईँहरूले सही जवाफ दिनुभएको छ साथीहरू। सबैभन्दा पहिले जवाफ दिनुभएको थियो चन्द्र मगरजीले, त्योभन्दा माथि अनिता घिमरेजीले रेडी लेख्नुभएको छ, त्योभन्दा माथि अर्जुन रिजालजीले रेडी लेख्नुभएको छ, त्योभन्दा माथि पुनम अधिकारीजीले रेडी लेख्नुभएको छ। ओके, त्योभन्दा माथि कुनै पनि कमेन्ट छैन र इन्डियाले भन्नुभयो। चन्द्र मगरजी यहाँलाई बधाई दिँदै 453 साथीहरूलाई पनि लोकसेवा ज्ञानमा स्वागत गर्दै अब हामी एकैछिनमा लोकसेवा ज्ञानको अनलाइन क्लासको 50% डिस्काउन्टको क्वेसन सोध्नेछौँ। यहाँहरू सबैलाई बधाई छ। ओके है, अबदेखि यो प्रश्न लोकसेवा आयोगले सोध्यो भने चाहिँ यहाँ ओके सुरुमा के सोध्न लाग्नु भएको थियो भन्नुभयो साथीले। ओके, सुरुमा मैले सोध्न लागेको क्वेसन चाहिँ के थियो भने नि, सुरुमा मैले सोध्न लागेको क्वेसन सबैभन्दा सानो देश, सार्कको सबैभन्दा सानो देश, सजिलो क्वेसन सोध्न लाथे भनेर चाहिँ भन्नुभयो होला, होइन नि? त्यस्तो सजिलो क्वेसन त कहाँ सोध्थेँ मैले। चाहिँ के सोध्न लागेको थिएँ भन्दाखेरि नि, मैले के सोध्न लागेको थिएँ भने चिनलाई सार्कमा आबद्ध गर्न प्रस्ताव गर्ने देश कुन हो? जस्तै नेपालमा चाहिँ सार्क सचिवालय राख्नको लागि प्रस्ताव गर्ने देश मालदिव्स थियो, होइन? नेपालमा सार्क सचिवालय राख्नको लागि प्रस्ताव गर्ने देश मालदिव्स थियो भने, अब भन्नुहोस् चिनलाई सार्कमा आबद्ध गर्ने प्रस्ताव गर्ने देश कुन थियो भनेर म तपाईँहरूलाई सोध्न लगाइरहेको थिएँ। तर तपाईँहरूले नेपाल पाकिस्तान कमेन्ट गरिराख्नु भएको थियो, होइन? फरक फरक, त्यस कारण अब कसको कमेन्ट सही हो भन्ने कुरा चाहिँ नबुझिने भएको हुनाले चाहिँ तपाईँहरूलाई मैले त्यो क्वेसन राखिनँ।
ओके साथीहरु बुझ्नुभयो ओके ठीक छ क्लियर छ चीनलाई सार्कमा आबद्ध गर्ने प्रस्ताव गर्ने देश चीनलाई सार्कमा आबद्ध गर्नको लागि प्रस्ताव गर्ने देश नेपाल हो भने नेपालमा सार्क सचिवालय राख्नको लागि प्रस्ताव गर्ने देश कुन हो सरी पाकिस्तान पाकिस्तान है ओके क्लियर छ साथीहरु ओके हामी आजको नियमित अर्को प्रश्नतर्फ जान्छौ अर्को प्रश्न यस प्रकार रहेको छ अब भन्नुस् छन्त्याल जातिको मुख्य चाड के हो छन्त्याल जातिको मुख्य चाड कुन हो आजको लागि 70 भन्दा बढी प्रश्नहरु रहेका छन् अति नै महत्त्वपूर्ण प्रश्नहरु रहेका छन् सिलेक्टेड प्रश्नहरु रहेका छन् साथीहरु यहाँहरुले यो क्विज एपिसोडलाई अन्तिम सम्म हेर्न नबिर्सिनु होला सम्भवत शैक्षिक लाइभमा चाहिँ यति धेरै 455 जना साथीहरु जोडिसक्नु भएको छ यो हामी लोकसेवा ज्ञानको एउटा सफलता नै मान्छौँ र 308 जना साथीहरूले लाइक गरेर हामीलाई सपोर्ट पनि गर्नुभएको छ थ्याङ्क यू सो मच यहाँहरूको यो सपोर्टप्रति हामी साँच्चीकै खुसी छौँ ओके लागा भन्नुभएको छ साथीहरूले ओके सही सही जवाफ दिनुभएको छ यहाँहरूको जवाफ सही रहेको छ छन्त्याल जातिको मुख्य चाड लागा र मौरी बाजा कुन जातिसँग सम्बन्धित छन्त्याल जातिसँग ओके यो दुईवटा प्रश्न अहिले भर्खरै हामीले यहाँबाट जान्यौँ ओके ओके थ्याङ्क यू सो मच यहाँहरूलाई अब हामी अर्को प्रश्नतर्फ जान्छौँ ओके 19 नम्बर प्रश्न रहेको छ जिरेल जातिका प्रमुख देवता को हुन् ल भन्नुहोस् त साथीहरू जिरेल जातिका प्रमुख देवता को हुन् भन्नुहोस् त जिरेल जातिका प्रमुख देवता ओके तपाईँको स्क्रिनमा जिरेल जातिका प्रमुख देवता जिरेल जातिको हेरौँ मै त भीमसेन भन्नुभयो भीमसेन महाजीवको होला साथी ओके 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 पाथी भडा ओके श्याम किशोर चौधरीजी श्याम किशोर चौधरीजी यहाँलाई धेरै धेरै बधाई छ पाथी भडा त्यसै गरेर दिला शर्माजीले पनि सही जवाफ दिनुभएको छ ओके त्यसै गरेर अन्य साथीहरू हेरम हेरमको साथीहरूले जवाफ दिनुहुन्छ ओके साथीहरू फेरि नाक्सो भन्न थाल्नु भयो है फेरि मैले यहाँ पुरोहितको कुरा गरेको छैन साथीहरू एकचोटि क्वेसन राम्रोसँग याद गर्नु होला यस्तै तरिकाले चाहिँ फेरि क्वेसनै राम्रोसँग नपढिकन लोकसेवामा टिक लाउनु भयो भने त 2 मार्क्स त जान्छ जान्छ अरूमा आएको 20% मार्क्स पनि घट्छ फेरि है त्यस कारण चाहिँ तपाईँहरूले एकदमै क्वेसनलाई चाहिँ राम्रोसँग पढ्नु होला बरु क्वेसन पढ्नुमा टाइम दिनुहोस् एन्सर दिन हतार नगर्नुहोस् ओके जुरेल जातिका प्रमुख देवतालाई चाहिँ के भनिन्छ पाथीभरा भनिन्छ सबै सही जवाफ दिनुभएको छ यहाँहरूले जुरेल जातिका प्रमुख देवता जुरेल जातिका प्रमुख देवता पाथीभरा ओके ओके फर्स्ट टाइम इन लोकसेवा ज्ञान ओके फर्स्ट टाइम इन लोकसेवा ज्ञान लाइभ क्विज लोकसेवा ज्ञानले सबैभन्दा पहिले सुरु गरेको छ यहाँहरू राम्रोसँग यहाँबाट फाइदा लिन सक्नुहुनेछ ओके को रहेछ पाथीभरा ओके थ्याङ्क यू सो मच यहाँहरूलाई अब आजको अर्को प्रश्नतर्फ जान्छौँ हामी 20 नम्बर रहेको छ ओके ठिक छ अब तपाईँलाई पाथीभरा भनेर भन्यो भने अब हेर्नुहोस् है कसरी पनि सोध्न सक्छ यसरी पनि सोध्न सक्छ अब जिरेल जातिको प्रमुख देवता पाथीभरा हो ठिक छ अब पाथीभरा पूजाको चलन कुन जातिमा छ भनेर पनि सोधिन सक्छ होइन त्यस्तो कन्डिसनमा यहाँहरूले जिरेल जातिसँग सम्बन्धित छ ठिक छ पाथीभरा पूजाको चलन कुन जातिमा छ जिरेल ओके आजको अर्को प्रश्नतर्फ जान्छौँ हामी 21 प्रश्नमा रहेका छौँ चुडियामार जातिको बसोबास कहाँ रहेको छ ल भन्नुहोस् साथीहरू चुडियामार जातिको बसोबास कहाँ रहेको छ चिडियामार जातिको बसोबास कहाँ रहेको छ ओके साथीहरू अर्को प्रश्न यहाँहरूको स्क्रिनमा डिस्प्ले भइसकेको छ सबैभन्दा पहिले कसले जवाफ दिनुभयो चन्द्र मगर्जी तपाईँसँग त नसकिने नै भयो नि लाउन साथी तपाईँले त फटाफट जवाफ दिइहाल्नुहुन्छ त्यसै गरेर इसरा बिकेजीले पनि सही जवाफ दिनुभएको छ सेकेन्डमा अनि धेरैजना साथीहरूले बाँके मकवानपुर र बाँके पनि आइरहेको छ मकवानपुर र बाँके चितवनसम्म पुग्नुभयो साथीहरू सर सुन्नु न अनुसन्धानको परीक्षा कहिलेसम्म हुन्छ होला तपाईँलाई अनुसन्धानको परीक्षाको जुन रुटिन आयो भने तपाईँहरूलाई हामीले जानकारी गराउनेछौँ लोकसेवा ज्ञान एप्लिकेसन डाउनलोड गर्नु होला त्यहाँबाट नोटिफिकेसन पढाउँला जति पढे पनि नहुने भयो जिके सर भन्नुभएको छ तपाईँहरूले धेरैभन्दा धेरै पढ्नु नै जिके पढ्नुको जिके लाई सजिलो बनाउने उपाय हो साथी त्यस कारण धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला ओके चुडिया मार जातिको बसोबास कहाँ रहेको छ मैले यो प्रश्नको एन्सर सही जवाब दिइहालेँ धेरैजना साथीहरूले बाँके भन्नुभएको छ बाँके जो जो साथीहरूले मकवानपुर चितवन भन्दै हुनुहुन्छ गोर्खा पनि भन्दै हुनुहुन्छ यहाँहरूले याद राख्नु होला साथीहरू चिडियामार जातिको बसोबास कहाँ रहेको छ बाँके र यो मैले तपाईँलाई योभन्दा पहिला पनि भनेको थिएँ योभन्दा पहिला पनि भनेको थिएँ जातिहरू जात जातिहरू धेरै ठाउँमा धेरै जिल्लाहरूमा छरिएर बसेका हुन सक्छन् तर मान्यता चाहिँ केलाई लिन्छ भन्दा सबैभन्दा बढी बसोबास भएको सबैभन्दा बढी कुन क्षेत्रमा छन् त कुन जिल्लामा छन् त होइन बाहुल्यता कुन जिल्लामा छ त्यो जिल्लालाई लिइन्छ त्यस कारण चाहिँ यहाँहरूले बुझ्नु होला चुडियामार जातिको बसोबास बाँके जिल्लामा रहेको छ अर्को प्रश्न 22 नम्बर प्रश्न यहाँहरूको स्क्रिनमा आफ्नो जातिभन्दा बाहिरको केटी बिहे गर्दा आर्थिक जरिमाना गर्ने जाति कुन हो रमाइलो छ होइन त साथीहरू आफ्नो जात जातिभन्दा बाहिर जानै नपाउने
आफ्नो जातिभन्दा बाहिरको केटी बिहे गर्दाखेरि आर्थिक जरिमाना गर्ने चलन कुन जातिमा रहेको छ? ओके, ल साथीहरू कमेन्ट गर्नुहोस्। चिडियामार विष्णु शर्माजीले भन्नुभयो, चिडियामार भन्नुभयो, ओके चिडियामार भन्नुभयो, कमला कमल पाण्डेजीले त्यसै गरेर चिडियामार भन्नुभयो, श्याम किशोर चौधरीजीले तेर्सोमा, त्यसै गरेर किरण पौडेलजीले सही जवाफ दिनुभएको छ। ओके, यो प्रश्नको सही जवाफ आउने बित्तिकै म फटाफट गइहाल्छु, किनभने आज धेरैभन्दा धेरै प्रश्नहरू यहाँहरूलाई प्र्याक्टिस गराउनु छ। आफ्नो जातिभन्दा बाहिरको केटी बिहे गर्दा आर्थिक जरिमाना गर्ने जाति चिडियामार हो। अब एकैछिनमा यहाँहरूलाई चाहिँ मैले आजको क्विजको प्रश्न सोध्नेछु, ओके, यो सँगै आफ्नो जातिभन्दा बाहिरको केटी बिहे गर्दा आर्थिक जरिमाना गर्ने जाति चिडियामार सँगै आजको अर्को प्रश्न रहेको छ। आजको अर्को प्रश्न यहाँहरूको स्क्रिनमा 23 नम्बर रहेको छ। 18 वर्ष उमेर नपुगी विवाह भएको छोरी 18 वर्ष उमेर नपुग्दासम्म माइतै बस्ने चलन कुन जातिमा रहेको छ? ल भन्नुहोस् त, 18 वर्षभन्दा अगाडि बिहे गरे उसले, तर बिहे गरे पनि के गर्ने? 18 वर्ष नपुग्नसम्मको लागि माइतै बस्नुपर्ने चलन है, त गजबको नियम रहेछ होइन? परिपक्व भएपछि मात्रै पठाउने होइन त, कुन जातिमा छ? ल भन्नुहोस्, 18 वर्ष उमेर नपुगी बिहे गर्यो भने त्यो छोरीलाई चाहिँ 18 वर्ष नपुग्दासम्म माइतै राखेर बस्ने चलन चाहिँ। ओके ओके, चिडियामार र थारू पनि आइरहेछ है, चिडियामार थारू लिम्बू पनि आइरहेको छ साथीहरू। ल यो प्रश्नको सही जवाफ यहाँहरूलाई दिइहालेँ मैले, यो प्रश्नको सही जवाफ चिडियामार रहेको छ। चिडियामार जातिहरूले के गर्छन्? 18 वर्ष उमेर नपुगिकन विवाह भएको छोरीलाई चाहिँ 18 वर्ष उमेर नपुग्दासम्म के गर्छन्? आफ्नै घरमा अथवा माइतै बस्ने चलन रहेको छ। ओके ओके, आजको अर्को प्रश्नतर्फ जान्छौँ हामी, अर्को प्रश्न यहाँहरूको स्क्रिनमा। ओके, आजको लागि 24 प्रश्न, थाउना गाउना कुन जातिसँग सम्बन्धित छ? ल भन्नुहोस् त, थाउना गाउना कुन जातिसँग सम्बन्धित छ? ओके ओके, थाउना गाउना आज पनि समसामयिक आएन भन्नुभएको छ साथीहरू। समसामयिक भन्ने कुरा चाहिँ तपाईँहरूको लागि अलि राम्रो खालको अलिक कलेक्सन भइराखेको छ, त्यस कारण चाहिँ तपाईँहरूले टेन्सन नलिनुहोस्, समसामयिक तपाईँहरूलाई पुग्ने गरी प्र्याक्टिस गराउँछौँ। ओके, चिडियामार भन्नुभएको छ धेरैजना साथीहरूले। ओके, तपाईँहरू सही जवाफ दिनुभएको छ चिडियामार। यहाँनिर तपाईँहरूलाई चाहिँ तपाईँहरूले तिनवटा कुरा चिडियामार जातिसँग सम्बन्धित अहिले भर्खरै बुझ्नुभयो, आफ्नो जातिभन्दा बाहिरको जातिहरूको जाति बिहे गर्दा जरिमाना तिर्नुपर्ने, र 18 वर्ष नपुगेसम्म चाहिँ छोरीलाई आफ्नो माइतै राख्ने, बिहे गरेर गए पनि आफ्नै माइतमा राख्ने चलन, र थाउना गाउना चिडियामार जातिसँग सम्बन्धित छ। ओके, आजको लागि नेक्स्ट प्रश्नतर्फ जान्छौँ। अब हामी एकैछिनमा आजको क्विजको प्रश्न, जो तपाईँहरूले चाहिँ लोकसेवा ज्ञानको प्रिमियर युजरको 50% डिस्काउन्ट पाउनुहुनेछ, 50% डिस्काउन्टको प्रश्न म एकैछिनमा यहाँहरूलाई सोध्नेछु। ओके ओके, यहाँहरूलाई यो प्रश्नको सही जवाफ दिनुहोस् साथीहरू, यसपछि हामी चमार जातिहरूले आफ्नो नामको पछाडि के लेख्ने गर्छन्। 420 साथीहरू प्रत्यक्ष रूपमा लाइभमा हुनुहुन्छ, यहाँहरू सबैलाई लोकसेवा ज्ञानमा हार्दिक स्वागत छ। कृपया हामीहरूलाई लाइक सेयर र सब्सक्राइब गरेर तपाईँहरूले हामीलाई सपोर्ट गर्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। हामीहरूले तपाईँहरूको लागि एकदमै खटेर तपाईँहरूको लागि एकदम क्वालिटीवाला चाहिँ कन्टेन्ट प्रोभाइड गर्नको लागि लागिरहेका छौँ, र तपाईँहरूले केही गर्नु पर्दैन, जम्मा लाइक सेयर र सब्सक्राइब मात्रै गरिदिए पुग्छ हाम्रो लागि त्योभन्दा बढी केही गरिदिनु पर्दैन साथीहरू। ओके, चमार जातिहरूले आफ्नो नामको पछाडि के लेख्ने गर्छन्? चमार जातिहरूले आफ्नो नामको पछाडि, ओके साथीहरू राम भन्नुभएको छ। ओके, यो प्रश्नको सही जवाब मैले दिइहालेँ, यहाँहरूलाई चाहिँ मोची पनि भन्छन् है, मोची वा राम। 332 साथीहरू प्रत्यक्ष रूपमा लाइभमा हुनुहुन्छ, कृपया यहाँहरूमध्ये 100 मात्रै यो भिडियो क्लासलाई सेयर गर्नुभयो भने हामीहरू गजब तरिकाले अझ धेरै खुसी हुन्थ्यौँ, र धेरैजना साथीहरू लाइभमा जोडिन पाउनुहुन्थ्यो। धेरैजना साथीहरूलाई थाहा छैन यसरी लाइभ क्लास हुन्छ भनेर, त्यस कारण यहाँहरूले आफ्नो साथी सर्कलहरूमा पनि जानकारी गराउनु होला भन्दै यो प्रश्न क्लियर छ। चमार जातिहरूले आफ्नो नामको पछाडि के लेख्ने गर्छन्? मोची वा राम लेख्ने गर्छन्। ओके, आजको लागि अर्को प्रश्न यहाँहरूको स्क्रिनमा डिस्प्ले गराउँदै, आजको यो प्रश्नपछि हामीहरू आजको 50% डिस्काउन्टवाला प्रश्न हामीहरूले यहाँहरूलाई सोध्नेछौँ। 26 नम्बर प्रश्न रहेको छ, मरेका वस्तु भाउलाई बस्ती बाहिर फाल्ने काम कसले गर्दछ? मरेका वस्तु भाउहरूलाई बस्ती बाहिर फाल्ने काम कसले गर्दथ्यो? अहिले त गर्दैनन् साथीहरू, अहिले त गर्दैनन्, अब पहिलाको है, तपाईँहरूलाई कहिलेकाहीँ यो इतिहास जस्तो हुन्छ, कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ तपाईँहरूले अब जस्तै तपाईँहरूले चाहिँ जिकेमा सोध्यो,
पैसा सुधा पाप लाग्छ भन्ने जाति कुन हो भनेर अथवा पैसा सुधा पाप लाग्छ भन्ने मान्यता रहेको जाति कुन हो भनेर तपाईँहरूले तर अहिले चाहिँ तपाईँहरूले देखिरहनु भएको हुन्छ राउटेहरूले चाहिँ पैसा भगाभग समातिरहन्छन् भत्ता लिइरहन्छन् नेपाल सरकारले भत्ता दिइरहेछ होइन तर तपाईँहरूलाई लाग्न सक्छ यो राउटे त होइन होला भनेर अनि कुनै एउटा नयाँ जातिको चाहिँ त्यहाँनिर अप्सन हुन्छ त्यो अप्सनतिर लाउन थाल्न पनि सक्नुहुन्छ त्यसकारण यो पहिलाको चलन होइन योभन्दा पहिला थियो नि त चलन होइन त्यस्तै हो यो पनि अहिले मरेका वस्तुभावहरूलाई बस्ती बाहिर फाल्ने काम पहिला कसले गर्थे चमारहरूले गर्थे हो के तपाईँहरूको सही जवाफ रहेको छ चमारहरूले गर्थे तर अहिले नगर्न सक्छन् त्यसकारण चाहिँ तपाईँले के हुने भन्दाखेरि यो पहिला चलन जसको थियो त्यसैलाई चाहिँ तपाईँले सही जवाफ दिनुहोला है त केही चलनहरू लुप्त पनि हुँदै जान्छन् त्यसकारण चाहिँ तपाईँहरूले चाहिँ योभन्दा पहिला के चलन थियो त्यसमा चाहिँ ध्यान दिनुहोला ओके आजको लागि 27 प्रश्न रहेको छ पूर्वको पशुपति भनेर चिनिने हलेसी महादेशको पुजारी कुन जातिको मानिस रहने व्यवस्था छ ल कमेन्ट गर्नुहोस् साथीहरू कमेन्ट गर्नुहोस् साथीहरू अब यो पछि यहाँहरूको लागि आजको क्विजको 50% डिस्काउन्टको क्वेसन रहनेछ 50% डिस्काउन्टको क्वेसन रहनेछ साथीहरू 50% डिस्काउन्टको क्वेसन रहनेछ ओके गिरी मगर लिम्बू पनि भनिरहनु भएको छ शेर्पा पनि पुगिसक्नुभयो ओके साथीहरू पुरी मगर भन्नुभएको छ ओके साथीहरू ओके छेत्री भन्नुभयो ल ठिक छ तपाईँहरू धेरै कन्फ्युजमा हुनुभयो 445 जना साथीहरू हुनुहुन्छ तपाईँहरू सबैलाई लोकसेवा ज्ञानको यो लाइभ क्विजमा स्वागत गर्दै लोकसेवा तयारी भनेकै लोकसेवा ज्ञान घर बसेरै लोकसेवा तयारी भनेकै के हो त लोकसेवा ज्ञान भन्दै आजको यो प्रश्नको सही जवाफ दिएँ यहाँहरूलाई गिरीपुरी र भारती साथीहरू यो तिनटै अप्सनहरूलाई एड गर्नुहोला गिरीपुरी र भारती मैले यहाँ तपाईँले मगर भनिरहनु भएको छ मैले मनोकामनाको सोधेको छैन साथीहरू यहाँहरूलाई मैले कहाँको सोधेको छु पूर्वको पशुपति भनेर कसलाई चिनिन्छ हलेसी महादेशलाई हो त्यो हलेसी महादेशको पुजारी कुन जातिको मानिस रहने व्यवस्था छ ओके बुझ्नुभयो क्लियर छ प्रश्न कतिवटा छन् सर आज भन्नुभएको छ 70+ प्रश्नहरू छन् है कृपया तपाईँहरूले झर्को नमानेर पढ्नुहोला क्लियर छ साथीहरू क्लियर हुनुहुन्छ गिरीपुरी भारती धेरैजना साथीहरूले मगर सो भनिरहनु भएको थियो मैले प्रश्न मनोकामना मन्दिरको पुजारी कुन जातिको रहनेछ भनेर सोधेको भए चाहिँ तपाईँहरू सही हुनुहुन्थ्यो तर मैले प्रश्न के सोधेको छु पूर्वको पशुपति भनेर चिनिने हलेसी महादेशको पुजारी कुन जातिको मानिस रहन्छ भनेर सोधेको छु यो गिरीपुरी अथवा भारतीय जातिहरूको मानिस रहने व्यवस्था छ ओके यहाँहरू यो कन्फ्युजबाट पनि तपाईँहरू मुक्त हुनुहोला भन्ने अपेक्षा राख्दै आजको अर्को प्रश्न जानुभन्दा अगाडि ओके यो प्रश्नको कमेन्ट गर्दै गर्नुहोला र यो प्रश्न क्लिक भइहाल्यो मैले प्रश्न सोध्न लागिरहेको थियो आजको प्राइजको लागि प्रश्न यो क्लिक भइसकेको छ कृपया कमेन्ट गर्नुहोला डम्फु कुन जातिको लोकप्रिय बाजा हो ओके तामाङ भन्नुभएको छ यहाँहरूको सही जवाफ रहेको छ ओके तामाङहरूको बाजा डम्फु बाजा ओके 446 जना साथीहरू हुनुहुन्छ यहाँहरूलाई आजको यो प्रश्न यहाँहरूलाई राख्दैछु म आजको 50% डिस्काउन्ट पाउनुहुनेछ लोकसेवा ज्ञानको अनलाइन क्लासको लागि तपाईँहरूले 50% डिस्काउन्ट पाउनुहुनेछ 444 साथीहरू 444 जना साथीहरू हेर्दै हुनुहुन्छ हामीलाई ओके थ्याङ्क यू सो मच यहाँहरूको यो सक्रिय सहभागिताको लागि र साथीहरू अब कमेन्टमा तामाङ एन्सर आइसकेको छ डम्फु तामाङ जातिसँग सम्बन्धित छ धेरैजना साथीहरूलाई थाहा रहेछ ओके यो डम्फु तामाङ जातिसँग सम्बन्धित छ सँगसँगै अब हामी के गर्छौँ अब हामी आजको क्विजको प्रश्न आजको प्राइजको प्रश्नतर्फ जान्छौँ यहाँहरूको लागि लोकसेवा ज्ञानको अनलाइन क्लासमा जुन कोर्स लगे पनि 50% डिस्काउन्ट हुनेछ यहाँहरूले कमेन्ट गर्नुहोला 450 जना साथीहरू प्रत्यक्ष रूपमा हुनुहुन्छ ओके रेडी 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 लेख्नुहोस् ओके रेडी भन्नुहोस् 452 जना साथीहरू हुनुहुन्छ 359 जना साथीहरूले लाइक गर्नुभएको छ कृपया एकचोटि लाइक गरेर हामीलाई सपोर्ट गर्नुहोला र रेडी हुनुहुन्छ सबैजना साथीहरू ओके रेडी हुनुहुन्छ ओके ठिक छ रेडी हुनुहुन्छ भने आजको लागि मैले यो प्रश्नको जवाफ यहाँहरूसँग लिन खोजेँ यहाँहरू 452 जना साथीहरू हुनुहुन्छ र लाइक पनि बढाइरहनु भएको छ थ्याङ्क यू सो मच यहाँहरूलाई डिस्काउन्ट रेडी ल ठिक छ अब भन्नुहोस् मैले अब तपाईँहरूलाई काउन्टडाउन सुरु गरेँ कमेन्ट गर्न बन्द गर्नुहोस् सबैजना रेडी भएर बस्नुहोस् कमेन्ट गर्न बन्द गर्नुहोस् साथीहरू रेडी भएर तपाईँले एन्सरलाई चाहिँ
लेख्ने लेख्न रेडी भएर बस्नुहोस्. ओके, आजको लागि यहाँहरूको लागि प्रश्न रहेको छ. 3, 2, 1. तामाङहरूको कुलदेवतालाई के भनिन्छ? ल भन्नुहोस्, तामाङहरूको कुलदेवतालाई के भनिन्छ? डम्फू तामाङ जातिसँग सम्बन्धित छ. ठिक छ, ओके, सही जवाफ दिनुभयो. तर तामाङ जातिहरूको कुलदेवतालाई के भनिन्छ? ओके, यो प्रश्नको सबैभन्दा पहिले सही जवाब दिनुभएको छ बोन्पो भन्नुभएको छ. साथीहरू, बोन्पो होइन, तामाङहरूको कुल देवतालाई ला भनिन्छ. राजु यादवजीले आजको लोकसेवा ज्ञानको यो अनलाइन क्लासको 50% डिस्काउन्ट पाउनुभएको छ. सबैभन्दा पहिले राजु, ओके, 50% डिस्काउन्ट पाउनुभएको छ यहाँले डिस्काउन्ट. ओके, राजु यादवजी, राजु यादवजी यहाँलाई धेरै धेरै बधाई छ. प्रश्न यस प्रकार रहेको थियो, तामाङहरूको कुलदेवतालाई के भनिन्छ भनेर. ओके, धेरैजना साथीहरूले लाहा भन्नुभएको छ. ओके, लोपो भनिरहनु भएको छ. ओके, लो भनेको के हो? लो भनेको के हो? तपाईँहरूलाई यो फेरि कन्फ्युजमा हुनुहुन्छ. तपाईँहरूलाई मैले यो विषयमा पनि जानकारी गराउँछु साथीहरू, यहाँहरूलाई त्यो विषयमा पनि जानकारी गराउँछु. क्वेसन आउँछ एकैछिनमा, तर यो प्रश्नको जवाब चाहिँ के रहेको थियो? 500, 461 जना साथीहरू मध्ये सबैभन्दा पहिले यो प्रश्नको सही जवाब दिनुभएको छ राजु यादवजीले. राजु यादवजीलाई धेरै धेरै बधाई छ. र योभन्दा पहिले रिचार्ज कार्ड चन्द्र मगरजीले जित्नु भएको थियो, चन्द्र मगरजीलाई पनि बधाई छ. र तपाईँहरूले पनि जित्ने प्रयास गर्नुहोला, अझै पनि बाँकी छ हामीहरूसँग प्रयास, र दिनदिनै पनि हुन्छ. त्यस कारण चाहिँ तपाईँहरूले टेन्सन नलिनुहोला, कुनै न कुनै दिन पक्कै पनि तपाईँहरूले जित्नुहुनेछ. यहाँहरूलाई शुभकामना दिँदै आजको लागि यो प्रश्नको सही जवाफ यहाँ हेर्नुहोस्, लाहा भनिन्छ. तामाङहरूको कुल देवतालाई के भनिन्छ त? ला भनिन्छ. ओके, अब त्यसो भए भन्नुहोस्, तामाङहरूको पात्रलाई के भनिन्छ? तामाङहरूको कुल देवतालाई ला भनिन्छ भने, अब भन्नुहोस् तामाङहरूको पात्रलाई के भनिन्छ? तामाङहरूको पात्रलाई के भनिन्छ साथीहरू? कमेन्ट गर्नुहोला. 432 जना साथीहरू हुनुहुन्छ, कृपया यहाँहरूले कमेन्ट गर्नुहोला. लो हो. ओके साथीहरू, अघि कमेन्ट गरिरहनु भएको थियो नि लो भनेर, 2 जना साथीहरूले उहाँभन्दा अगाडि कमेन्ट गर्नुभएको थियो तर लो भन्नुभयो. तपाईँ कन्फ्युजमा हुनुहुन्थ्यो साथी, आजबाट कन्फ्युजमा रहनुहुने छैन भन्ने अपेक्षा राखेँ मैले. यो कन्फ्युजबाट टाढा राख्ने उद्देश्य नै लोकसेवा ज्ञानको रहेको छ. त्यस कारण साथीहरू, यहाँहरू कोही पनि कन्फ्युज नहुनुहोला. तामाङहरूको कुल देवतालाई लाहा भनिन्छ भने तामाङहरूको पात्रलाई लोहो भनिन्छ. ओके, यो पात्रो कहिलेदेखि सुरु हुन्छ त? पुष महिनादेखि सुरु हुन्छ. क्लियर छ? केही नयाँ कुरा सिक्नुभयो यहाँहरूले योबाट? केही नयाँ कुरा सिक्नुभयो? ओके, यदि सिक्नुभयो भने र तपाईँलाई यो मन पर्यो भने तपाईँले कृपया लाइक गर्न नबिर्सिनुहोला लोकसेवा ज्ञानको यो भिडियो एपिसोडलाई, र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् प्लिज, र त्यसपछि सेयर गर्न बिर्सिनु भएको छ भने कृपया एकपटक सेयर गर्नुहोला. ओके, सिके भन्नुभयो, थ्याङ्क यू सो मच. दामी भन्नुभएको छ, थ्याङ्क यू सो मच, थ्याङ्क यू. तपाईँहरूले यसरी नै सपोर्ट गर्नुभयो, यसरी नै पोजिटिभ कमेन्टहरू गर्नुभयो भने हामीहरू तपाईँहरू सँगै रहनेछौँ सधैँ. ओके, ल क्लियर छ नि त? अब आजबाट झुकिनुहुन्न नि, तामाङहरूको कुलदेवतालाई लाहा मात्रै, लाहा के? लाहा, यहाँ हेर्नुहोस्, लाहा. तामाङहरूको कुलदेवतालाई के? लाहा मात्रै. अब तामाङहरूको पात्रलाई के? लो. ओके ओके, समिट लोकसेवाजीले भन्दै हुनुहुन्छ, दामी छ सर अनि थ्याङ्क यू सो मच. अधिकारी नितुजी, थ्याङ्क यू सो मच सर, थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू. यहाँहरू सबैजना, धेरैजना साथीहरूले क्लियर भयो, गुड गुड भन्नुभएको छ, थ्याङ्क यू सो मच यहाँहरूको यो सपोर्टको लागि. र तामाङहरूको पात्रलाई के भनिन्छ त? लो भनिन्छ. र यो पात्र कहिलेबाट सुरु हुन्छ? पुष महिनादेखि सुरु हुन्छ. समसामयिक खुराक लिएर आउनु न सर भन्नुभएको छ. ओके साथीहरू, यहाँहरूलाई समसामयिक पनि लिएर आउँदैछौँ. ओके ओके, आज समिट लोकसेवाजीले कमेन्ट गर्दै हुनुहुन्छ, सौन्य यो फोर्सको लागि सबैभन्दा राम्रो ट्युसन सेन्टर समिट इन्स्टिच्युट बाग बजारमा यहाँहरूले पनि सम्पर्क गर्नुहोला. तपाईँहरूले यदि उसको फोर्ससँग सम्बन्धित 10 इन्सपेक्टरहरू आएर अनलाइन ट्युसन सेन्टरमै आएर पढ्न चाहनुहुन्छ भने समिट इन्स्टिच्युट बाग बजारमा सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू. ओके, यदि जानकारी गराए यहाँसँगै आजको अर्को प्रश्नतर्फ जान्छु. हामीहरू आजको अर्को प्रश्न रहेको छ, 31 नम्बर प्रश्न रहेको छ. तामाङ जातिले गुम्बा वा घ्याङमा गएर मनाउने चाडलाई के भनिन्छ साथीहरू? ल भन्नुहोस् त, ल यो प्रश्नको सही जवाफ दिनुहोस् त. ओके, तामाङ जातिले गुम्बा वा घ्याङमा गएर मनाउने चाडलाई, तामाङ जातिहरूले, थ्याङ्क यू सो मच सर भन्नुभएको छ, थ्याङ्क यू सो मच समितजी. ओके ओके, नारो भन्नुभयो, तामाङ जातिले गुम्बा वा घ्याङमा गएर मन पर चाडलाई
साथीहरू तपाईँहरू फेरि कन्फ्युजमा हुनुहुन्छ, नारा भन्दै हुनुहुन्छ, मैले के भनिरहेको छु, तामाङ जातिहरूले गुम्बा वा ग्याङमा गएर मनाउने चाड सोधिरहेको छु, तपाईँहरू पूजाको कमेन्ट गर्दै हुनुहुन्छ साथीहरू, तपाईँहरू यही कन्फ्युज हुनुहुन्छ भनेर नै मैले तपाईँहरूको यो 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 तपाईँहरू जुन झुकिरहनु भएको छ नि, यही झुकिने कुराहरूलाई चाहिँ क्लियर गर्नको लागि म यहाँ उपस्थित भएको छु। लोकसेवा ज्ञानले तपाईँहरूको यो जहाँ जहाँ झुकिनुहुन्छ त्योबाट बचाउनेछ तपाईँहरूलाई। साथीहरू हेर्नुहोस्, तपाईँहरूले कमेन्ट गरिरहनु भएको छ नारो भनेर सही जवाफ रहेको छ, लो जा तामाङ जातिहरूले गुम्बा वा घ्याङमा गएर मनाउने चाड पनि लो, चाड पनि लो, पात्रो पनि लो। ओके, क्लियर छ, चाड पनि लो, पात्रो पनि लो। तर तपाईँले सही जवाफ दिइरहनु भएको छ, त्यो जवाफ यस प्रकार रहेको छ, हेर्नुहोस्। तामाङ जातिहरूले श्रावण पूर्णिमाको दिन गुम्बा वा घ्याङमा गएर गरिने पूजालाई चाहिँ के भनिन्छ, नारो भनिन्छ साथीहरू, पूजालाई चाहिँ नारो भनिन्छ। ओके, क्लियर छ, पूजालाई नारो भनिन्छ, गुम्बा वा घ्याङमै गएर मनाउने पूजालाई चाहिँ के भनिन्छ, नारो भनिन्छ। भने गुम्बा वा घ्याङमा गएर मनाउने चाडलाई, चाडबाड र पूजा, है यो कुरामा चाहिँ क्लियर हुनुहुन्छ, क्लियर हुनुहुन्छ साथीहरू। कृपया एकचोटि कमेन्ट गर्नुहोला, तपाईँ कन्फ्युजमा नरहनुहोस्। यसरी कन्फ्युज हुनुभयो भने लोकसेवा ज्ञान लोकसेवाको लोकसेवाले झन् कन्फ्युज हुने अप्सन राखेको हुन्छ, बुझ्नुभयो नि? कन्फ्युज हुनुहुन्न भने म अगाडि बढ्छु। ओके, क्लियर हुनुहुन्छ सबैजना साथीहरू? ओके ओके, क्लियर हुनुहुन्छ। मैले फेरि पनि एकपटक भने, तपाईँहरूले तामाङहरूको पात्रोलाई चाहिँ के अरे, तामाङहरूको कुलदेवतालाई ला भनिन्छ, तामाङहरूको पात्रोलाई पनि लो भनिन्छ, र तामाङ जातिले घ्याङमा गएर मनाउने चाडलाई पनि लो भनिन्छ। तर तपाईँहरूले जुन कमेन्ट गर्दै हुनुहुन्छ नारो भनेर, त्यो नारो चाहिँ के हो त, गएर चाहिँ गुम्बा वा घ्याङमा नै गएर गर्ने हो, तर गुम्बा वा घ्याङमा गएर गरिने पूजालाई चाहिँ के भनिन्छ, नारो भनिन्छ। थ्याङ्क यू सो मच यहाँहरूलाई, 430 जना साथीहरू प्रत्यक्ष रूपमा लाइभमा हुनुहुन्छ लोकसेवा ज्ञानको यो लाइभमा। यहाँहरू सबैजनालाई स्वागत गर्दै आजको लागि फेरि दोहोऱ्याइदिनु न भन्नुभएको छ साथीहरू। ओके, एकचोटि तपाईँले भिडियो ब्याक गरेर हेर्नु होला है। त्यही पनि मैले सरस्वती भनिहालेँ, तामाङहरूको कुलदेवतालाई ला भनिन्छ, तामाङहरूको पात्रोलाई र तामाङहरूले घ्याङ अथवा गुम्बामा गएर मनाउने चाडलाई लो भनिन्छ, पात्रोलाई पनि र गएर के गर्ने चाडलाई, चाडलाई है, चाडबाड, चाडबाड सम्झिनु होला, चाडबाडलाई के भनिन्छ, लो भनिन्छ, पात्रोलाई पनि लो भनिन्छ र कुलदेवतालाई ला भनिन्छ। भने तामाङ जातिले श्रावण पूर्णिमाको दिन गुम्बा वा घ्याङमा गएर गरिने पूजालाई मात्रै के भनिन्छ, नारो, पूजालाई नारो भनिन्छ। ओके, क्लियर छ। अब आज अर्को प्रश्नतर्फ गएँ म, आजको अर्को प्रश्न रहेको छ यस प्रकार, तामाङहरूको धार्मिक स्थललाई के भनिन्छ, ल भन्नुहोस् त साथीहरू, क्लियर हुनुहुन्छ यहाँहरू? यहाँहरूले फेरि है कमेन्ट गरिरहनु भएको अप्सन यहाँहरूसँग रहेको छ, फेरि अर्को तपाईँहरूबाट चाहिँ अर्को कन्फ्युजमा रहेको क्वेसनलाई यहाँ तपाईँहरूको क्लियर गराउँदैछु, म यहाँ क्लियर गराउँदैछु, 442 जना। ओके, गुम्बा भन्नुभएको छ साथीहरूले। ओके ओके, तपाईँहरूले चाहिँ कमेन्ट गर्न नपर्ने ठाउँमा चाहिँ कमेन्ट गर्नुहुन्छ, कमेन्ट गर्नुपर्ने ठाउँमा गर्नुहुन्न। ओके, गुम्बा ठिक छ। तामाङहरूको धार्मिक स्थललाई ग्याङ भनिन्छ साथीहरू, हेर्नुहोस् एन्सर, ग्याङ। ओके, ग्याङ, ग्याङ, ग्याङ। ओके, कोही तामाङ साथीहरू हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। तामाङहरूको धार्मिक स्थललाई चाहिँ ग्याङ भनिन्छ, तपाईँहरूले के बुझ्नुभयो? तामाङ जातिहरूले श्रावण पूर्णिमाको दिन गुम्बा वा घ्याङमा गएर गरिने पूजालाई के भनिन्छ भनेर नारो भनेर बुझ्नु पढ्नुभयो, तामाङ जातिले गुम्बा वा घ्याङमा गएर मनाउने चाडलाई के भनिन्छ भनेर लो भनेर पढ्नुभयो, होइन? अब तपाईँहरू तामाङहरूको धार्मिक स्थललाई के भनिन्छ भनेर भन्दाखेरि फेरि गुम्बातिरै जानुभयो, होइन? गुम्बा घ्याङ भन्छ खासमा, वास्तवमा घ्याङ। ओके, क्लियर हुनुहुन्छ, घ्याङ। ओके, आजको अर्को प्रश्नतर्फ जान्छौँ हामी, तपाईँहरू क्लियर हुनुहुन्छ, म छु तामाङ भन्नुभयो। ओके तामाङजी, तपाईँहरूलाई तपाईँलाई तपाईँकै जात जातिसँग सम्बन्धित यहाँ जिके क्विजहरू चलिरहेको छ है। ओके, तपाईँलाई पनि स्वागत गरेँ लोकसेवा ज्ञानमा। 444 आज, 444 रिङ्गट लायो सर, प्रश्न घुम्यो धेरै भन्नुभएको छ। ओके ठिक छ साथीहरू, तपाईँहरू धेरै यो घुमाइलाई चाहिँ नघुम्ने बनाउनको लागि हामी यहाँ उपस्थित छौँ, टेन्सन नलिनु होला। तपाईँहरूको काम लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्ने र आनन्दसँग यहाँबाट भइरहेका विषयवस्तुहरूलाई राम्रोसँग जानकारी गरेर राख्नुहोला। ओके, आजको लागि हामी आजको ओके क्वेसन त अघि नै डिस्प्ले भइसकेको रहेछ। ओके, तामाङ जातिको विशेष पूजालाई के भनिन्छ भन्दाखेरि कलिङ, कालिङ अथवा कलिङ। यो ठ्याक्कै मलाई चाहिँ कलिङ हो कि कालिङ हो, यो मलाई चाहिँ ठ्याक्कै कालिङ जस्तो लाग्छ, होइन? कतै कतै कलिङ पनि भेटिरहेको छु। तामाङ साथीहरू कोही हुनुहुन्छ भने भन्नुहोस् त एकचोटि, के हो, कालिङ हो कि कलिङ हो, कलिङ हो कि कालिङ हो, यसलाई के भन्छ, यसलाई कलिङ कि कालिङ भन्छ? तामाङ जातिको विशेष पूजालाई कालिङ हो सर, 100% भन्नुभयो, थ्याङ्क यू सो मच यहाँलाई, म सही रहेछु यसको अर्थ है, कालिङ। ओके, तामाङ जातिहरूको विशेष पूजालाई, तामाङ जातिहरूको विशेष पूजालाई के भनिन्छ,
कालिङ भनिन्छ र तामाङ जातिहरूले गुम्बा वा घ्याङमा गएर गरिने पूजालाई के भनिन्छ नारो भनिन्छ साथीहरू फेरि नजुकिनु होला ओके साथीहरू यहाँहरूले बुझिरहनु भएको छ यहाँहरूले सुनिरहनु भएको छ मलाई तामाङ जातिहरूले श्रावण पूर्णिमाको दिन गुम्बा वा घ्याङमा गएर गरिने पूजालाई नारो भनिन्छ भने तामाङ जातिको विशेष पूजालाई कालिङ अथवा कलिङ कालिङ है कालिङ भनिन्छ ल ओके क्लियर हुनुहुन्छ ओके आजको लागि अर्को प्रश्न 556 चार पाँच छजना साथीहरू हुनुहुन्छ हामीसँग चार पाँच छ 456 साथीहरू हेरिरहनु भएको छ लोकसेवा ज्ञानको यो लाइभ क्विजलाई थ्याङ्क यू सो मच यहाँहरूको यो सक्रिय सहभागिताका लागि भन्दै आजको 35 नम्बर क्वेसनतर्फ जान्छौँ 35 नम्बर क्वेसन रहेको छ तामाङहरूले भूत प्रेत धपाउन कसको सहयोग लिने गर्छन् तामाङहरूले भूत प्रेतको भूत प्रेतलाई धपाउनको लागि चाहिँ कसको झाँक्री भन्नुभयो ओके झाँक्री ओके झाँक्री यो प्रश्नको सही जवाब सिल ओके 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 प्रश्नको सही जवाफ आइसकेको रहेछ यहाँ माथि नै ओके निर्कला भुजेलजीले भन्नुभएको छ मैले यहाँको नाम सही उच्चारण गर्दैछु भने भुजेलजी यहाँलाई बधाई छ यहाँले सही जवाब दिनुभएको छ त्यसै गरेर अन्यको साथीले सही जवाब दिनुभएको छ हेरौँ त्यसपछि निर्कला भुजेलजी नै फेरि त्यही प्रश्नको जवाब दिनुभएको छ सही जवाब दिनुभएको छ ओके ओके अम्बिका कार्कीजीले पनि सही जवाब दिनुभएको छ सन्दीप पन्थजीले पनि सही जवाफ दिनुभएको छ त्यसै गरेर राजु यादवजीले पनि सही जवाफ दिनुभएको छ ओके लामा ओके धेरैजना साथीहरूले प्रश्न सुनेर हाँस हाँसेर मरे म त सर भन्नुभएको छ टाइगर चाहिँ ओके ठिक छ तामाङहरूले तपाईँहरू भूत प्रेतमा कतिको विश्वास गर्नुहुन्छ त्यो चाहिँ थाहा भएन होइन तर तामाङहरूले चाहिँ भूत प्रेत धपाउनको लागि चाहिँ कसको सहयोग लिने गर्दथे अथवा कसको सहयोग लिने गर्छन् त यहाँ हेर्नुहोस् तपाईँको सही जवाब तपाईँको प्रश्नको सही जवाब के रहेको छ आज किन चार चार चारजना साथीहरूले वाचिङ गरिरहनु भएको छ लोकसेवा ज्ञानमा 444 चार चार चारको चाहिँ पेयर एकदम मिलिरहेको छ साथीहरू एकपटक तपाईँहरूजना मध्ये 50 साथीहरूले मात्रै पनि कमेन्ट सेयर गरिदिनु भयो भने पनि धेरैजना साथीहरूको सहभागिता रहन्छ कृपया सेयर गर्न नबिर्सनु होला र आज हामी फटाफट जान्छौँ है धेरै प्रश्न रहेको छ साथीहरूलाई निन्द्रा लाग्न सक्छ त्यसकारण ओके क्लियर हुनुहुन्छ साथीहरू तामाङहरूले भूतप्रेत धपाउनको लागि कसको लिए सहयोग लिने गर्छन् त्यो लामा भनिरहनु भएको थियो नि साथीहरू लामा होइन है लामा होइन सित ओके सित पालेते ओके ठिक छ ओके साथीहरू ठिक छ क्लियर हुनुहुन्छ ओके थ्याङ्क यू सो मच अब आजको लागि 36 नम्बर प्रश्न 36 लाफेवा कुन जातिको चाँडो होला भन्नुहोस् लाफेवा एउटा कमेन्ट आउने बित्तिकै म नेक्स्ट प्रश्नतर्फ गइहाल्छु साथीहरू आज अलि धेरै प्रश्नहरू छन् कृपया तपाईँहरू चाहिँ छोडेर नजानु होला किनभने तपाईँहरूले यो क्विज छोड्नु भनेकै तपाईँहरूले आफूले सधैँ त्यो कन्फ्युजनलाई चाहिँ बोकेर बस्नु हो तपाईँहरू चाहिँ दोधारमा रहेर बसिराख्नु हो त्यस कारण चाहिँ तपाईँहरूले यो नछोड्नु होला र भूतप्रेत धपाउन सिद्धपातेसँगै लाफेवा थकाली ओके साथीहरू तपाईँहरू सही जवाफ रहेको छ थकाली जातिहरूले लाफेवा चाड मनाउने गर्दछन् ओके थकाली जातिसँग सम्बन्धित छ लाफेवा पर्व कुन जातिसँग सम्बन्धित छ त थकाली जातिसँग सम्बन्धित छ ओके यो सँगै अर्को प्रश्नतर्फ जाउँ तामाङहरूको धार्मिक स्थललाई के भनिन्छ भनेर अहि भर्खरै तपाईँहरूले चाहिँ हेर्नुभयो यो प्रश्नको सही जवाफ तपाईँहरूले दिइसक्नु भएको छ तामाङहरूको धार्मिक स्थल यहाँहरूले अघि नै भनिसक्नु भएको छ यो डबल भएको रहेछ यो प्रश्न ओके ठिक छ हामी 38 नम्बर प्रश्नतर्फ जान्छौँ ओके सही जवाफ दिइरहनु भएको छ ग्याङ भनेर ठिक छ साथीहरू तपाईँहरूलाई बधाई छ र हामी 38 नम्बरको प्रश्नतर्फ छौँ आज 38 नम्बरको प्रश्नमा रहेको छ थकाली जातिहरूले लाफेवा चाड कति वर्षमा मनाउने गर्छन् ल भन्नुहोस् त ठिक छ तपाईँले थकाली जातिहरूले मनाउँछन् लाफेवा चाड त भन्नुभयो तर भन्नुहोस् अब ती थकाली जातिहरूले कति कति वर्षमा मनाउँछन् ओके 12 पाँच भनिरहनु भएको छ साथीहरू कृपया पाँच भन्ने साथीहरूले राम्रोसँग याद गर्नुहोला पाँच पनि होइन 13 पनि होइन 4 पनि होइन 12 ओके 3 वर्ष पनि होइन है ओके 12 वर्ष थकाली जातिहरूले लाफेवा चाड चाहिँ कति वर्षमा मनाउने गर्छन् 12 वर्षे मेला जस्तै के थकाली जातिहरूले लाफेवा चाड कति वर्षमा मनाउने गर्छन् 12 वर्षमा प्रत्येक 12 वर्षमा चाहिँ लाफेवा पर्व मनाउने गर्दछन् र लाफेवा पर्व कुन जातिसँग सम्बन्धित छ थकाली जातिसँग ओके क्लियर छ ओके हामी अर्को प्रश्नतर्फ जान्छौँ ओके प्रश्नको एन्सरसँगै डिस्प्ले भएछ सरी कुन जातिमा ढिकुर प्रथा कायम रहेको छ थकाली जातिमा है यो प्रश्नको सही जवाफ आइसकेको छ त्यस कारण चाहिँ हामी अर्को प्रश्नतर्फ जान्छौँ ढिकुर प्रथा याद राख्नु होला ढिकुर प्रथा थकाली जातिसँग सम्बन्धित छ र थकाली जातिहरूले लाफेवा पर्व मनाउँछन् र थकाली जातिहरूले लाफेवा चाड हरेक 12 वर्षमा मनाउने गर्दछन् ओके हामी अर्को प्रश्नतर्फ जान्छौँ अर्को प्रश्न रहेको छ 40 नम्बर प्रश्न र 448 साथीहरू प्रत्यक्ष रूपमा लोकसेवा ज्ञानको यो लाइभ
क्विजमा जोइन भइसक्नु भएको छ। र अब भन्नुहोस् तोरणल पर्व कुन महिनामा मनाइन्छ? ओके साथीहरू, फेरि तपाईँहरूले कुन महिनामा मनाइन्छ, मैले तपाईँहरूलाई कुन जातिले मनाउँछ सोधेको छैन, तपाईँहरूलाई कुन महिनामा मनाइन्छ सोधेको छु, कुन महिनामा मनाइन्छ, कुन महिनामा मनाइन्छ सोधेको छु साथीहरू। क्वेसन राम्रोसँग पढ्नु होला, कुन महिनामा माघ मङ्सिर फागुन, माघ मङ्सिर फागुन कार्तिक पुष, अब बाह्रै महिनाको नाम लेखिदिनुहोस् न ढुक्कै, एउटा त परिहाल्छ नि होइन। ओके म फर्स्ट हो भन्दै हुन्छ, ओके थ्याङ्क यू। ओके ठिक छ, यो प्रश्नको सही जवाफ रहेको छ यस प्रकार, फागुन जिल्लामा के सरी फागुन महिनामा। ओके साथीहरू, फागुन महिनामा मनाइन्छ तोरणल पर्व, कहिले मनाइन्छ? फागुन महिनामा मनाइन्छ। ल जो जो साथीहरूले कार्तिक मङ्सिर पुष माघ लेख्नु भएको थियो होइन, तपाईँहरू क्लियर हुनुहोला कहिले मनाइँदो रहेछ त तोरणल पर्व, फागुन महिनामा मनाइन्छ। ओके साथीहरू, यो पर्व चाहिँ कसले मनाउने गर्छन्? अब भन्नुहोस् थकाली जातिहरूले फागु पूर्णिमामा मनाउने चाड कुनहरूलाई भन्नुहोस् त अहिले भर्खरै। यो क्वेसन चाहिँ ठ्याक्कै मैले यसलाई सुरुमा राखेर त्यसलाई सेकेन्डमा राख्नुपर्ने क्वेसन हो, तर अलिकति अगाडि र पछाडि भएछ साथीहरू। ल भन्नुहोस् त थकाली जातिहरूले फागु पूर्णिमामा मनाउने चाड कुन हो? ठिक छ, फेरि लोसार नभन्नुहोस् न, अहिले भर्खरै क्वेसन एन्सर देखाइरहेको छु, मैले भर्खरै एन्सर देखाइरहेको छु, अनि फेरि तपाईँहरूले के हो एन्सर गलत जवाफ दिइरहनु हुन्छ। ओके सही जवाफ दिनुभएको छ तपाईँहरूले, के हो थकाली जातिहरूले फागु पूर्णिमामा मनाउने पर्व कुन हो? तोरणल। अब तपाईँहरूलाई यसरी सोध्यो भने फागु पूर्णिमामा थकाली जातिहरूले मनाउने पर्व कुन हो भनेर सोध्यो भने होइन लो तोरणल भनेर याद राख्नुहोला, र अनि त्यसपछि अर्को यो सँगै तोरणल पर्व कुन महिनामा मनाइन्छ भन्दाखेरि फागुन महिनामा। ओके क्लियर हुनुहुन्छ? 467 जना साथीहरू प्रत्यक्ष रूपमा लाइभमा हुनुहुन्छ, र 401 जना साथीहरूले लाइक गरिसक्नु भएको छ, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच यहाँहरूको यो सपोर्टको लागि। र जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि यसरी नै बढाउनु होला, लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनु होला भन्दै आजको लागि अर्को प्रश्नतर्फ गएँ म। आजको 42 नम्बर प्रश्न रहेको छ, चाँचर नृत्य कुन जातिमा प्रचलित छ? चाँचर नृत्य कुन जातिमा प्रचलित छ? ल भन्नुहोस् त चाँचर नृत्य, चाँचर अहिलेदेखि कमेन्ट गरिरहनु भएको थियो साथीहरूले अरू जातिको हुँदाखेरि चाँचर नृत्य। ओके श्रेया भट्टराईजीले सबैभन्दा पहिले सही जवाफ दिनुभएको छ यस प्रश्नको, त्यसै गरेर भारती थापाजीले पनि सही जवाफ दिनुभएको छ, प्रकाश विकेजीले पनि त्यही कमेन्ट गर्नुभएको हो जस्तो लागिरहेछ तर अलिकति स्पेलिङ मिलेन। मिलन पाण्डेजीले पनि सही जवाफ दिनुभएको छ, किरण पौडेलजीले पनि सही जवाफ दिनुभएको छ, त्यसै गरेर इन्द्रमाया लामाजीले पनि सही जवाफ दिनुभएको छ। अब त धेरैजना साथीहरूले सही जवाफ दिन थालिसक्नु भएको छ, यो प्रश्नको जवाफ चाहिँ के रहेको छ? फेरि 4-5-6 जना साथीहरू हेर्दै हुनुहुन्छ, 456 जना साथीहरू, 456 जना साथीहरू कृपया कन्टिन्यू रूपमा वाचिङमा रहनु होला। ओके यो प्रश्नको सही जवाब मैले यहाँहरू समक्ष राखेँ, चाँचर नृत्य। क्लास कति बजे सुरु हुन्छ सर भन्नुभएको छ, क्लास 9:30 बजे सुरु हुन्छ साथीहरू, र हामी भोलिदेखि फेरि केही समय अगाडि गर्ने प्रयासमा हुनेछौँ, केही समय अगाडि गर्छौँ। तपाईँहरूले लोकसेवा ज्ञानको एप्लिकेसन डाउनलोड गरेर राख्नु होला, सम्भवतः हामी भोलि बेलुका 6:30 बजेबाट फेरि अर्को 2:30-9 बजेबाट पनि हुन्छ, 6 बजेबाट पनि हुन्छ, 2-2 लाइभ क्विज गर्ने प्रयासमा रहनेछौँ हामीहरू तपाईँहरूको लागि। ओके तपाईँहरू हामीसँगै रहनु होला। ओके अब योसँगै अर्को प्रश्नतर्फ जान्छौँ हामी, 43 नम्बरमा रहेको छ, चाँचर र रानी नृत्य कुन जातिमा प्रचलित छ? चाँचर र रानी नृत्य कुन जातिमा प्रचलित छ साथीहरू? चाँचर र रानी नृत्य कुन जातिमा प्रचलित छ? ओके यो प्रश्न सही जवाब दिइसक्नु भएको छ साथीहरूले, थारू जातिसँग सम्बन्धित छ, थारू जातिसँग चाँचर नृत्य कुन जातिमा प्रचलित छ? थारू जातिमा। अब चाँचर र रानी भनेर दुइटा सँगै राखिदिएपछि त पक्कै पनि एउटै जाति हो भन्ने लाग्यो होला साथीहरूलाई, कमेन्ट गर्न थालिहाल्नु हो होइन। ओके ठिक छ, अब त्यसो भए भन्नुहोस् त ल कटेर जातिको नाच कुन जातिसँग सम्बन्धित छ? ल ठिक छ, तपाईँले सही जवाफ दिनुभयो, चाँचर र रानी नृत्य थारू जातिसँग सम्बन्धित छ। अब भन्नुहोस् कटेर नाच चाहिँ कुन जातिसँग सम्बन्धित छ? ओके ठिक छ, ठिक छ, तपाईँहरूले सही जवाफ दिनुभएको छ। ओके ठिक छ, खटेर नाच पनि कुन जातिसँग सम्बन्धित छ? थारू जातिसँग 460 जना साथीहरू हुनुहुन्छ प्रत्यक्ष रूपमा लाइभमा, यहाँहरू सबैलाई लोकसेवा ज्ञानमा स्वागत छ, र अझै पनि एउटा रिचार्ज कार्ड र लोकसेवा ज्ञानको 50% डिस्काउन्ट अफर तपाईँहरूले जित्न सक्नुहुनेछ, र रिचार्ज कार्ड योभन्दा पहिलाको चन्द्र मगरले जितिसक्नु भएको छ, त्यसै गरेर 50% डिस्काउन्ट कोर्समा अनलाइन कोर्समा 50% डिस्काउन्ट राजु यादवजीले जितिसक्नु भएको छ, यहाँहरू दुवैजनालाई धेरै धेरै बधाई दिँदै आजको लागि अर्को प्रश्नतर्फ जान्छौँ हामी। यो प्रश्न यस प्रकार रहेको छ, महरवा नृत्य कुन जातिसँग सम्बन्धित छ? ओके ठिक छ, यो पनि थारू जातिसँग सम्बन्धित छ, यहाँहरूले मिलाइहाल्नुहुन्छ। ओके हामी अर्को प्रश्नतर्फ जान्छौँ, अब यो प्रश्नबाट चाहिँ हामी फेरि कमेन्ट गर्न थाक्छौँ, थुदाम जातिहरूको बसोबास कहाँ रहेको छ? ल भन्नुहोस् साथीहरू, थुदाम जातिहरूको बसोबास कहाँ रहेको छ? थुदाम जातिहरूको बसोबास कहाँ रहेको छ? ल भन्नुहोस् थुदाम जातिहरूको बसोबास कहाँ रहेको छ साथीहरू?
तापले जुङ भनेर आयो कमेन्ट, दाङ भनेर आयो, तापले जुङ झापा, ओके थु दाम, थु भनेर बुझ्नु अनि दाम भनेको पैसा, पैसालाई थोकेको भनेर सम्झिनु न, थु दाम, ओके ठिक छ। तपाईँहरूको सही जवाब, धेरैजना साथीहरूले सही जवाब दिनुभएको छ, थुदाम जातिहरूको बसोबास तापले जुङमा, तापले जुङमा, ओके थुदाम जातिहरूको बसोबास तापले जुङमा, ओके तापकेमा थुक्यो भनेर सम्झिनु न, थुदाम है तापकेमा थुक्यो भनेर, ओके ठिक छ। थुदाम जातिहरूको बसोबास तापले जुङमा, धेरैजना साथीहरूले सही जवाब दिनुभएको छ, यहाँहरू ज जसले कमेन्ट गर्नुभएको छ यहाँहरूलाई बधाई छ, धन्यवाद छ। साथै हामी 450 जना साथीहरू अझै पनि लोकसेवा ज्ञानको यो प्रत्यक्ष लाइभमा हुनुहुन्छ, लोकसेवा घर बसेरै लोकसेवा तयारी भनेकै लोकसेवा ज्ञान यहाँहरूले बुझ्नुभएको छ, ओके ठिक छ। हामी अर्को प्रश्नतर्फ जान्छौँ, थुदाम जातिलाई स्थानीय भाषामा के भनिन्छ भन्नुहोस्। अब थुदाम जातिहरूको बसोबास त तापले जुङमा बसोबास छ है, अब भन्नुहोस् थुदाम जातिहरूलाई स्थानीय भाषामा चाहिँ के भनिन्छ त। अब यो थुदाम जातिहरूको वेशभूषा धर्म संस्कृतिको भा यो चाहिँ कोसँग मिल्दोजुल्दो छ त, यो तिब्बतीहरूसँग मिल्दोजुल्दो छ यो थुदाम जातिहरूको, र थुदामहरूको मुख्य पेसा चाहिँ कृषि हो। तपाईँलाई वस्तुगतमा आयो भने यसरी लेख्नु होला है, थुदाम जातिहरूको वेशभूषा धर्म संस्कृति भाषा तिब्बतीहरूसँग मिल्दोजुल्दो छ, र थुदामहरूको बसोबास ताप्लेजुङमा रहेको छ भने थुदामहरूको मुख्य पेसा कृषि हो, र थुदाम जातिलाई स्थानीय भाषामा यो पनि भनिन्छ भनेर लेख्नुहोस्। अनि यो के भनिन्छ, ओके थुदाम्बा भनेर भनिन्छ, थुदाम ठिक छ, थुदाम मलाई काट्नुहोस् बा थपिदिनुहोस्, ओके थुदाम्बा ठिक छ, थुदाम्बा थुदाम्बा ओके ठिक छ। साथीहरू धेरैजना साथीहरूले मिलाउनु भएको छैन यो प्रश्नको सही जवाब, ओके 444 फेरि पनि 444 जना साथीहरू हुनुहुन्छ हामीसँग प्रत्यक्ष रूपमा लाइभमा, कृपया एकपटक सेयर र लाइक गर्न अनि साथै लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजको 48 नम्बर प्रश्नतर्फ जान्छौँ। कुलकी वृद्ध महिलाले न्वारन गर्ने चलन कुन जातिमा रहेको छ? ल भन्नुहोस् त, कुलकी वृद्ध महिलाले सबैभन्दा वृद्ध जो छ होइन, कतिपय जातिहरूमा चाहिँ के हुन्छ योङ योङहरू जहाँ गएर पूजा गर्ने चलन हुन्छ नि होइन, तर के छ यहाँ चाहिँ कुलकी वृद्ध कुलभरिमा सबैभन्दा वृद्ध महिलाले चाहिँ न्वारन गर्ने चलन होइन त, कतिपयको पण्डितले गर्ने होलान्, कतिपय क्यसले गर्ने होलान्, कतिपय मामाले गर्ने छन् होइन, तर कुलकी वृद्ध महिलाले न्वारन गर्ने चलन कुन जातिमा रहेको छ साथीहरू? ओ कि धेरैजना साथीहरूले बाहुन त पक्कै होइन भन्नुभएको छ, ओ के बाहुन त पक्कै होइन पनि होला, यहाँलाई के लाग्छ दुरा दनुवार भन्नुभयो कपिला काफ्लेजीले, त्यसै गरेर निर्कला भुजेलजीले पनि दनुवार भन्नुभयो, त्यसै गरेर दनुवार भन्नुभएको छ इसरा विकेजीले पनि, त्यसै गरेर परमेन्द्र यादवजीले पनि दनुवार भन्नुभएको छ, के छ दनुवार नै हो त, धेरैजना साथीहरूले चाहिँ दनुवार दनुवार भनिरहनु भएको छ नि त, यहाँलाई के लाग्छ दनुवारै होला त, ओके ठिक छ। यो प्रश्नको सही जवाब मैले यहाँहरूलाई दिइहालेँ यहाँहरूको स्क्रिनमा, आजको यो प्रश्नको सही जवाब भिद्र कि कुलकी वृद्ध महिलाले न्वारन गर्ने चलन दनुवार जातिमा रहेको छ। र साथीहरू तपाईँहरूले जतिजना 436 जना साथीहरू हेर्दै हुनुहुन्छ नि, यहाँहरू फरक फरक जात जातिबाट चाहिँ 440 जना हेर्दै हुनुहुन्छ अहिले भर्खरै, यहाँहरू फरक फरक जातिबाट बिलोङ्स गर्नुहुन्छ, ओके सबैजना फरक फरक जात जातिको हुनुहुन्छ, र तपाईँले आफ्नो जातिको विशेषता के छ यो भिडियो सकिसकेपछि चाहिँ कमेन्ट बक्समा लेख्नु होला है त। अब हामी अर्को प्रश्नतर्फ लागिहाल्छौँ, भिडियो सकिसकेपछि कमेन्टमा लेख्नु होला, अहिले हामी अर्को प्रश्नतर्फ जान्छौँ। विवाहमा दुलाको बाबु जन्ती नजाने चलन कुन जातिमा छ? ल भन्नुहोस् त, विवाहमा दुलाको बाबु कुलकी वृद्ध महिलाले न्वारन गर्ने दनुवार, अब भन्नुहोस् विवाहमा दुलाको बाबु जन्ती नजाने चलन कुन जातिमा छ? बाहुनमा जान्छन् त, ब्राह्मणको त आएन भन्नुभएको छ, ब्राह्मणको ओके ब्राह्मणको आएन, ओके ठिक छ, दुरा पनि आइरहेछ है, दुरा पनि थामी दनुवार दनुवार 100% दनुवार भन्नुभयो, ठिक छ ओके 100% हो भने मैले नि 100% भनिदिएँ ल, 100% विवाहमा दुलाको बाबु जन्ती नजाने चलन कुन जातिमा छ? दनुवार जातिमा छ, र वृद्ध कि कुलकी वृद्ध महिलाले चाहिँ न्वारन गर्ने चलन पनि कुन जातिमा छ? दनुवार जातिमा छ। यो वस्तुगतमा पनि तपाईँहरूलाई लेख्न आउन सक्छ साथीहरू, याद राख्नु होला, यो त तपाईँले जिकेको रूपमा मात्रै होइन वस्तुगतको रूपमा पनि याद गर्नुपर्ने हुन्छ, ओके 450 जना साथीहरू हुनुहुन्छ, ठिक छ, थ्याङ्क यू सो मच यहाँहरूलाई, लोकसेवा ज्ञानमा स्वागत छ यहाँहरूलाई, ओके 50 नम्बर प्रश्न, अब भन्नुहोस् बालक जन्मेपछि भाले काटेर त्यसको रगतले बच्चालाई नुहाइदिने चलन कुन जातिमा छ है? तपाईँले बच्चा जन्मेपछि म घिउ के पञ्चामृत हो कि भनेर त्यो चटाइदिने चलन त तपाईँलाई थाहा होला होइन, अब बालक जन्मेपछि भाले काटेर त्यसको रगतले नुहाउने चलन तत्कालै फेरि है भाले काट्यो अनि नुहाइदिहाल्ने हो, त्यो चलन चाहिँ कुन जातिमा छ? फेरि 444 जना साथीहरू, आज के हो लोकसेवा ज्ञान घर बसेरै लोकसेवा तयारी भने केही लोकसेवा ज्ञान, र लोकसेवा ज्ञानमा 444 भन्दा मुनि चाहिँ झर्नुहुन्न माथि चाहिँ बढ्नुहुन्न,
कृपया तपाईहरु 470 सम्म पुगिसक्नु भएको थियो यहाँहरुले फेरि पनि एकचोटी शेयर गर्नु होला अचम्मका जाति छन् सर भन्नुभएको छ के अचम्म धेरै जना जातिहरु नेपाल जात जातिमा एकदमै धनी छ धर्म संस्कृतिमा धनी छ विविधता बीच अनेकता बीच एकता रहेको छ हामी नेपालीहरुमा त्यसकारण चाहिँ यो कुराहरु तपाईहरुले चाहिँ हरेक क्षेत्रमा तपाई भोलि निजामती कर्मचारी भइसकेपछि पनि तपाईहरु जाँदाखेरि तपाईलाई अचम्म नलागोस् के हैन बच्चालाई चाहिँ ओहो बच्चा जन्मिनेबित्तिकै चाहिँ भाले काटेर नुहाइराछ हैन तपाई अचम्ममा नपर्नुस् हैन त्यसकारण अहिले पढेर जानुस् हैन यो त हो यो जातिको चलन हो तपाईले भाले काटेर बच्चा जन्मेर जन बच्चाले नुहाइराछ रहेछ भने यो कुन जाति हो भनेर सम्झिने दनुवार जाति रहेछन् भनेर सम्झिने ओके क्लियर छ आजको प्राइस के छ भन्दै हुनुहुन्छ सायद ढिला हुनु भएको होला साथी आजको प्राइस सुरुमा रिचार्ज कार्ड एक जनाले जित्नु हुनेछ सुरुमा जितिसक्नु भएको छ अन्तिममा एउटा रिचार्ज कार्ड बाँकी छ र सुरुमा 50% डिस्काउन्ट कोर्स लोकसेवा ज्ञानको अनलाइन कोर्सको 50% डिस्काउन्ट प्राइस रहेको थियो त्यो राजु यादव जीले जितिसक्नु भएको छ र तपाईहरुले दुवै जनाले पछि सम्पर्क गर्नु होला र अन्तिममा पनि रहनेछ ओके 100% धन्यवाद ठीक छ सही जवाफ दिनु भएको छ यहाँले अब दनुवार जातिको बारेमा लेख्न पर्यो भने पनि तपाई पछि पर्नुहुन्न नि के लेख्नुहुन्छ कुलको वृद्ध महिलाले नुहारन गर्ने चलन रहेको छ दनुवार जातिहरूमा विवाहमा दुलाको बाबु जन्ती जन नजाने चलन दनुवार जातिमा रहेको छ भने बालक जन्मेपछि भाले काटेर त्यसको रगतले बच्चालाई नुहाइदिने चलन पनि दनुवार जातिमा छ ओके क्लियर ओके 440 जना साथीहरूलाई लोकसेवा ज्ञानमा स्वागत गर्दै म आजको 51 प्रश्नतर्फ गएँ 51 प्रश्न विवाहमा केटा पक्षले केटी पक्षलाई एक ठेकी दही दिने प्रचलन कुन जातिमा रहेको छ ल भन्नुहोस् त एक ठेकी दही मात्रै है एक ठेकी दही कति ठेकी दही रे एक ठेकी अहिले हामीले के पढेका थियौँ केटी माग्न जाँदाखेरि एउटा बङ्गुरको पाठो एक बोतल रक्सी एक माना चामल एउटा सुपारी लगेर जाने जातिको भनेर भन्दाखेरि तपाईँले गन्धर्व भनेर लेख्नु भएको थियो नि होइन अब भन्नुहोस् विवाहमा केटा पक्षले केटी पक्षलाई एक ठेकी दही दिने प्रचलन कुन जातिमा रहेको छ ओके दुरा जाति मगर जाति दनुवार पनि भन्नुभयो साथीहरूले ओके यो प्रश्नको सही जवाफ यहाँहरूको स्क्रिनमा अब दुरा जाति कुन जाति रहेछ त साथीहरू 100% दुरा भन्नुभयो पुष्प जस्तो लाग्यो मैले मलाई ओके विवाहमा केटा पक्षले केटी पक्षलाई एक ठेकी दही दिने प्रश्न कुन जातिमा छ त साथीहरू दुरा जातिमा क्लियर ओके अब हामी अर्को प्रश्नतर्फ जान्छु आजको 52 प्रश्न रहेको छ छोरा जन्मे भाले र छोरी जन्मे पोथी काट्ने चलन कुन जातिमा छ ल हेर्नुहोस् जनअचम्मको गजब छ होइन त छोरा जन्मे भाले होइन छोरा भने भाले हो नि सम्झिनुहोस् न भाले जन्मेपछि भाले काट्ने पोथी जन्मे पोथी काट्ने सम्झिनु छोरा जन्मे भाले काट्ने छोरी जन्मे पोथी काट्ने कुन जातिमा छ चलन कुन जातिमा छ अघि कमेन्ट गर्नुहोस् सुभाष सरको भिडियो किन युट्युबमा आउँदैन भन्नुभएको छ सुभाष सरको भिडियो लोकसेवा ज्ञानको अनलाइन क्लासमा जोइन हुने साथीहरूले मात्रै हेर्न पाउनुहुन्छ बाहिर आउँदैन ओके सुभाष सरको भिडियो हेर्नको लागि तपाईँहरू लोकसेवा ज्ञानको अनलाइन क्लासमा जोइन हुनु होला सुभाष सरको नोट पढ्न र सुभाष सरको भिडियो क्लास हेर्नको लागि लोकसेवा ज्ञानको अनलाइन क्लासमा जोइन हुनु होला भोलि कुन टपिक हो के सर भन्नुभएको छ टपिक के हो सर भोलिको टपिक के हो सर भन्दै हुनुहुन्छ ओके भोलिको टपिक चाहिँ समसामयिक अथवा वातावरणसँग सम्बन्धित पनि भएको छैन वातावरण सम्बन्धी पारिस्थिति प्रणाली पद्धति वातावरण त्योसँग सम्बन्धित टपिक पनि हुनसक्छ र तपाईँको समसामयिक पनि हुनसक्छ है त ओके धेरैजना साथीहरूले सही जवाफ दिनुभएको छ दुरा ओके छोरा जन्मे भाले छोरी जन्मे पोथी काट्ने दुरा र विवाहमा केटा पक्षले केटी पक्षलाई दहीको एक ठेकी है फेरि दुई ठेकी नभन्नु होला एक ठेकी दही दिने चलन चाहिँ कुन जातिमा रहेको छ त दुरा जातिमा छ ओके क्लियर अब हामी अर्को प्रश्नतर्फ जान्छौँ अर्को प्रश्न रहेको छ यस प्रकार विवाहमा केटी पक्षले गरेको सम्पूर्ण खर्च केटा पक्षले बिहोर्ने ल हेर्नुहोस् त है विवाहमा केटीले जति खर्च गरे पनि भयो त्यसको सम्पूर्ण खर्च चाहिँ के गर्ने केटा पक्षले बिहोर्ने प्रचलन कुन जातिमा रहेको छ भोलि वातावरण सम्बन्धी गरौँ है सर भन्नुभएको छ साथीहरू अब ठिक छ वातावरण र तपाईँको चाहिँ वातावरण र समसामयिक मध्ये हाम्रो टेक्निकल टिमबाट चाहिँ के आउँछ म त्यही विषयमा चाहिँ यहाँहरूलाई जानकारी दिनेछु वातावरणसँग सम्बन्धित क्विज रेडी छ रेडी भइसकेको छ तपाईँहरूलाई 6 बजेको क्विजमा बेलुका 6 बजेको क्विजमा वातावरणसँग सम्बन्धित र त्यसपछि बेलुका 9:30 बजेको क्विजमा तपाईँहरूलाई चाहिँ समसामयिकसँग सम्बन्धित क्विज पनि आउन सक्छ त्यस कारण भोलिको लागि लोकसेवा ज्ञानको नोटिफिकेसनलाई कुरेर बस्नु होला ओके दुरा जातिमा रहेको छ भन्नुभएको छ धेरैजना साथीहरूले दुरा नै हो भन्नुभएको छ ठिक छ ओके तपाईँलाई बधाई छ दुरा जाति नै हो विवाहमा केटी पक्षले गरेको सम्पूर्ण खर्च केटा पक्षले बेहोर्ने र त्यो केटीलाई माग्न जाँदाखेरि एक ठेकी दही लिनुपर्ने र छोरा जन्मे भाले र छोरी जन्मे पोठी काट्नुपर्ने चलन कुन जातिमा छ त दुरा जातिमा छ योसँग सम्बन्धित ओके सम्बन्ध विच्छेद गर्दा श्रीमानले श्रीमतीलाई ला गुनियो लगा र श्रीमतीले श्रीमानलाई ला कछाड लगा ओके के श्रीमानले श्रीमतीलाई ला गुनियो लगा गुनियो कसले लाउँछ केटीहरूले लाउँछन् होइन त्यसो भएपछि श्रीमानले श्रीमतीलाई ला गुनियो लगा
होइन लाग उनियो लगा होइन श्रीमानले के भन्ने सम्बन्ध विच्छेद गर्दा लाग उनियो लगा अब श्रीमतीले के गर्छन् श्रीमती अब श्रीमानले के लाउँछन् कछाड लाउँछन् अनि श्रीमतीले के भन्छन् श्रीमानलाई चाहिँ लाग कछाड लगा भन्ने चलन क्या यो कुन कुनमा हुन्छ त्यो समथिङ के भन्यो भने तिनचोटि भन्यो भने के समथिङ तिनचोटि भन्यो भने चाहिँ सम्बन्ध विच्छेद हुन्छ नि हो त्यस्तै उनीहरूको चलनमा पनि क्या गजबको चलन छ क्या अब ला गुनियो लगा भनेर केटीले भन्यो भने के अरे श्रीमानले श्रीमतीलाई भन्ने श्रीमतीले श्रीमानलाई ला कसाड लगा भनेपछि सम्बन्ध विच्छेद रे क्या खतरै छ नि त दिउँसो एक बजेपछि गरौँ सर भन्नुभएको छ एक बजी धेरैजना साथीहरू चाहिँ अफिसतिर पनि हुनुहुन्छ होला कति हाँस्नु आज भन्दै हुनुहुन्छ हाँस्नुहोस् हाँस्नुहोस् साथीहरू हाँस्नु स्वास्थ्यको लागि फाइदाजनक छ ओके ल ठिक छ यो प्रश्नको सही जवाब पनि यहाँहरूलाई जानकारी गराइहालेँ है यो चलन पनि दुरा जातिमा रहेको छ ओके एकचोटि चाहिँ यो मैले ठ्याक्कै एकचोटि बिर्सेँ कि हो तलाक तलाक दिँदाखेरि के हो तलाक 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 तिनचोटि भन्यो भने के हुन्छ मुस्लिमहरूमा हो होम के हो होमेश पौडेलजीले सही जवाफ दिनुभयो तलाक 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 तिनचोटि भनेपछि सम्बन्ध विच्छेद ट्वाक्कै होइन यो मुस्लिमहरूमा प्रचलनमा रहेको छ भने अब के भन्ने श्रीमानले श्रीमतीलाई लाग उनियो लगा र श्रीमतीले श्रीमानलाई लाग कछाड लगा भन्यो भने सम्बन्ध विच्छेद ल कडा आयो होइन त ढिलो आयो कडा आयो ओके तपाईँहरूलाई मन पर्यो कृपया सेयर गर्नुहोला लाइक गर्नुहोला अनि लोकसेवा ज्ञानको यो एप्लिकेसनलाई चाहिँ लोकसेवा ज्ञानको एप्लिकेसनलाई डाउनलोड गर्न नबिर्सनु होला जस्तो नि पढ्न पाइने भन्नुभएको छ ओके ठिक छ लोकसेवा ज्ञानमा जोडिनुहोस् तपाईँले कति धेरै नयाँ कुरा सिक्नुहुन्छ यो कुराको तपाईँले चाहिँ लोकसेवा ज्ञानको अनलाइन क्लासमा जोइन हुनुहोस् अथवा लोकसेवा ज्ञानको युट्युब च्यानललाई सब्सक्राइब गरेर बेलाइकन क्लिक गर्नुहोस् लोकसेवा ज्ञान एप्लिकेसन डाउनलोड गर्नुहोस् मन पर्यो सर भन्नुभएको छ नवीन पोखरेलजीले थ्याङ्क यू सो मच अब हामी अर्को प्रश्न जान्छौँ धिमाल जातिको पहिलो पत्रिका कुन होला भन्नुहोस् त साथीहरू अब हामी फरक विषयवस्तुतर्फ जान्छौँ तपाईँहरूले बालक जन्मेपछि त्यसको रगतले नुहाउने दनुवार जाति होइन भनेर जान्नुभयो त्यसपछि विवाहमा केटा पछिले केटी पक्षलाई एक ठेकी दैदिने भनेर दुरा छोरा जन्मे भाले छोरी जन्मे पोथी काट्ने दुरा विवाहमा केटी पक्षले गरेको सम्पूर्ण खर्च बेहोर्ने दुरा सम्बन्ध विच्छेद गर्दा श्रीमानले श्रीमतीलाई लाग उनियो लगा भन्ने अनि श्रीमतीले श्रीमानलाई लाग कछाड लगा भन्ने चलन दुरा जातिमा प्रचलनमा छ भनेर यति कुरा जानिसक्नुभयो अब धिमाल जातिको पहिलो पत्रिका कुन हो भनेर जान्नुहोस् ओके सही जवाब दिनुभएको छ यहाँहरूले सोलोई सोलोई धिमाल जातिको पहिलो पत्रिका सोलोई ओके हामी अर्को प्रश्नतर्फ जान्छौँ आजको 56 प्रश्नमा रहेको छ ल भन्नुहोस् अब धिमाल जातिको पहिलो पत्रिका त सोलोई भयो अब धिमाल जातिको बसोबास कहाँ ओके सरी बसोबास होइन धिमाल जातिको पुरोहितलाई के भनिन्छ भन्नुहोस् त ल धिमाल जातिको पुरोहितलाई के भनिन्छ धिमाल जातिको पुरोहितलाई के भनिन्छ धिमाल जातिको पुरोहितलाई के भनिन्छ कमेन्ट गर्नुहोला साथीहरू धिमाल जातिको पुरोहितलाई के भनिन्छ धिमाल जातिको पुरोहितलाई के भनिन्छ हो के कमेन्ट गर्नुभयो म आजको क्विजको लागि प्रश्न सोध्दैछु है साथीहरू यहाँ हेर्दैछु तपाईँहरूले कता हराउनु भयो नभन्नु होला म क्विजको क्वेसन आज के सोध्ने आजको प्राइजको क्वेसन भनेर चाहिँ यसो हेर्दैछु कुन चाहिँ भेटिन्छ ट्वाक्क तपाईँहरूलाई सोधिहाल्छु ओके धिमालको पुरोहितलाई के भनिन्छ हेर्नुहोस् धामी धिमाल धामी धिमालको धामी है नझोकिनुहोस् धिमालको धामी ओके हामी नेक्स्ट प्रश्नतर्फ जान्छौँ धिमाल जातिहरूको बसोबास कहाँ रहेको छ ल भन्नुहोस् त अब धिमाल जातिहरूको बसोबास कहाँ रहेको छ धिमाल जातिहरूलाई के भनिन्छ यो पछि आउँछ टेन्सन नलिनुहोस् तपाईँलाई धिमाल जाति सम्बन्धी अन्य जानकारीहरू पनि म तपाईँहरूलाई जानकारी गराइहाल्छु धिमाल जातिहरूको बसोबास चाहिँ कहाँ रहेको छ यो कुराको जानकारी गराउनुहोस् धिमाल जातिको बसोबास झापा मोरङ झापा मोरङ झापा झापा मोरङ झापा कि मोरङ झापा कि मोरङ झापा कि मोरङ आजको क्विज धेरै नै बाँकी छ जस्तो लागिरहेको छ साथीहरू मलाई 57 पुगिरहेको छौँ हामीहरू 57 पुगिसकेका छौँ धेरै छ ठिक छ हामी कति समय छ त्यति समय हेर्छौँ है त ओके यो प्रश्नको सही जवाफ रहेको छ मोरङ जिल्लामा है मोरङ जिल्लामा धिमाल जातिहरूको तराईको लिम्बू भनेर कुन जातिलाई चिनिन्छ तराईको लिम्बू भनेर कुन जातिलाई चिनिन्छ ओके यहाँहरूले कमेन्ट गर्दै गर्नुहोला है त तराईको लिम्बू भनेर कुन जातिलाई चिनिन्छ भनेर चाहिँ यहाँहरूले कमेन्ट गर्दै गर्नुहोला त्योसँगै हामी अर्को प्रश्नतर्फ जान्छौँ अर्को प्रश्न धिमाल जातिको मुख्य मान्छे अथवा नाइकेलाई के भनिन्छ ल भन्नुहोस् त नाइके धिमालहरूको नाइकेलाई के भनिन्छ धिमाल जातिको नाइकेलाई के भनिन्छ आजको 58 प्रश्न 407 साथीहरू रातिको 10:46 गइसक्दा पनि लोकसेवा ज्ञानको यो प्रत्यक्ष लाइभ क्विजमा हुनुहुन्छ यहाँहरूको यो सिक्ने जुन चाहना छ जुन अपेक्षा लिएर तपाईँहरूले लोकसेवा ज्ञानमा जोइन हुनुभएको छ यहाँहरूको त्यो अपेक्षालाई हामीले निराश बनाउने छैनौँ साथीहरू
कन्टिन्यू रूपमा लोकसेवा ज्ञानको लाइव क्विजमा रहनु होला। आजको लागि यो प्रश्नको सही जवाब दिइहाली देउनिया देउनिया। ओके, धेरै साथीहरूले सही जवाब दिनुभएको छ। धिमाल जातिहरूको मुख्य मान्छेलाई के भनिन्छ? देउनिया भनिन्छ। ओके, आजको अर्को प्रश्न नेवार सांस्कृतिक संग्रहालय कहाँ स्थापना गरिएको छ भन्नुहोस् त साथीहरू। नेवार सांस्कृतिक संग्रहालय एउटा, अब म एउटा एउटा एन्सर आउने बित्तिकै म हिँडिहाल्छु है त। नेवार सांस्कृतिक संग्रहालय कहाँ स्थापना गरिएको छ? पाटन। ओके, शोभाकर भूषालजी थ्याङ्क यू सो मच यहाँलाई। पाटन, पाटन संयुक्त क्याम्पस, पाटन मल्टिपल क्याम्पसमा छ यो। ओके, नेवार सांस्कृतिक संग्रहालय, ओके पाटनमा, थ्याङ्क यू सो मच यहाँहरूलाई। आजको अर्को प्रश्न 60 नम्बर प्रश्न रहेको छ। नेवार समुदायभित्र धोबी पेसा अपनाएको जाति कुन हो? धोबी पेसा अपनाएको जाति कुन हो? नेवार समुदायभित्र धोबी पेसा अपनाएको जाति कुन हो? अर्को प्रश्न आइसकेको छ। अर्को प्रश्न खोइ कमेन्ट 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 म हेर्दैछु कमेन्ट। नेवार पाटन पाटन मगैया भन्नुभयो साथीहरूले, मगैया। ओके, टङ्कबहादुर थारूजीले मगैया भन्दै हुनुहुन्छ, त्यसै गरेर राजु यादवजीले पनि मगैया भन्दै हुनुहुन्छ। ओके, थ्याङ्क यू सो मच यहाँहरूलाई। मगैया, मगैया के हो? नेवार समुदायभित्र धोबी पेसा अपनाएको जाति हो। अब हामी अर्को प्रश्न जान्छौँ। 61 नम्बर प्रश्नमा रहेको छ, नेवार भाषाको पहिलो पत्रिका कुन हो? ओके, अब भन्नुहोस् नेवार जातिको पहिलो भाषा पत्रिका, अहि भर्खर धिमालको 16 भनेर पढ्नुभयो। अब भन्नुहोस् नेवार भाषाको पहिलो पत्रिका कुन हो? यो प्रश्नको सही जवाफ रहेको छ पासा। पासा भनेको के हो नेवारीमा? नेवारीमा पासा भनेको साथी। ओके, पासा भनेर सही जवाफ दिनुभएको छ स्टार न्युजले, त्यसै गरेर नवीन ओके को हुनुहुन्थ्यो साथीहरू सर गइहाले मेसेज। ओके, 400 साथीहरू अझै पनि प्रत्यक्ष रूपमा लाइभमा हुनुहुन्छ, कृपया तपाईँहरूले जो जोले लाइक गर्नुभएको छैन भने भिडियो लाइक गर्नुहोला र सेयर गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने लोकसेवा ज्ञानको त्यो सब्सक्राइब लेखेको रेड बटनलाई क्लिक गरेर अनि छेउमा भएको त्यो जुन बेल आइकन छ नि त्यसलाई क्लिक गरेर अल नोटिफिकेसन इन्भल गराउन नबिर्सनु होला। भन्दै आजको लागि 62 प्रश्नतर्फ गएँ म। 62 प्रश्न यस प्रकार रहेको छ तपाईँको स्क्रिनमा। जनै पूर्णिमा अर्थात् जनै पूर्णिमालाई अर्को के भनिन्छ? ऋषि तर्पणी पनि भनिन्छ। ऋषि तर्पणी पर्वलाई नेवारहरूले के भन्दछन्? नेवारहरूले जनै पूर्णिमालाई के भन्ने गर्दछन् साथीहरू भन्नुहोस्? नेवारहरूले जनै पूर्णिमालाई के भन्ने गर्दछन्? ओके, कमेन्ट गर्नुहोला साथीहरू, कमेन्ट कमेन्ट। रक्षाबन्धन भन्नुभयो साथीले। ओके साथी गुपनी भनेर, ओके पार्वती वाग्लेजीले सही जवाफ दिनुभएको छ। ओके गुपनी, त्यसै गरेर जेठ वाइओ टी आचार्यजीले पनि, ज्योति लेख्न खोज्नु भएको होला, ज्योति आचार्यजीले पनि सही जवाफ दिनुभएको छ। जनै पूर्णिमालाई, जनै पूर्णिमालाई के भन्छौँ हामी? ऋषि तर्पणी भन्छौँ, जनै पूर्णिमा भन्छौँ। तर नेवारहरूले चाहिँ यो पर्वलाई के भन्ने गर्छन् त? गुपुनी, गुपुनी। गु भनेको राम्रो है, फेरि अन्धकारलाई हटाउने पनि हुन्छ। गु भनेको फेरि नेगेटिभै नसोच्नु होला। सर म भोलि वा भोलिबाट राति हेर्न पाउँदिनँ भन्नुभएको छ नवीन रावलजीले। ओके नवीनजी, के किन के पर्यो त्यस्तो समस्या यहाँलाई? ओके, जनै पूर्णिमालाई नेवारहरूले गु पनि भन्छन्। ओके पनि बुझ्यौँ। हामी 63 नम्बर प्रश्नतर्फ जान्छौँ। कुखुराको भालेलाई ढोकामा काटी सोही भालेको रगतमा कुल्च्याएर दुलै भित्राउने चलन कुन जातिमा छ ल भन्नुहोस् त? कुखुराको भालेलाई, अहि भर्खरै तपाईँले के पढ्नुभयो? कुखुराको भाले काटेर बच्चा जन्मिने बित्तिकै त्यसले नुहाउने, त्यो रगतले नुहाउने भनेर चाहिँ के पढ्नुभयो? कुन जाति पढ्नुभयो? दनुवार जाति भनेर पढ्नुभयो होइन? दनुवार जाति बालक जन्मेपछि भाले काटेर त्यसको रगतले बच्चाले नुहाउने भनेर दनुवार जाति भनेर पढ्नुभयो। अब भन्नुहोस् कुखुराको भालेलाई त्यही भाले काट्ने हो, तर ढोकामा काटेर सोही भालेको रगतमा कुल्च्याएर चाहिँ दुलै भित्राउने चलन कुन जातिमा रहेको छ भन्दाखेरि मगर। धेरैजना साथीहरूले सही जवाफ दिनुभएको छ, यहाँहरू सबैजनालाई बधाई छ। ओके, आजको लागि हामी 64 नम्बर प्रश्नतर्फ जान्छौँ। 64 नम्बर प्रश्न आजको यहाँहरूको स्क्रिनमा यस्तो रहेको छ। माझी जातिको मुख्य मान्छेलाई के भनिन्छ ल भन्नुहोस्? माझी जातिको मुख्य मान्छेलाई के भनिन्छ? माझी जातिको मुख्य मान्छेलाई के भनिन्छ? माझी जातिको मुख्य मान्छेलाई के भनिन्छ? ओके, माझी जाति, ओके। धेरैजना साथीहरूले भीमसेन लेखिरहनु भएको छ, मुख्य मान्छे सोधिरहेको छु मैले साथीहरू, मुख्य मान्छे सोधिरहेको छु, मुख्य मान्छे माझी जातिको भीमसेन लेखिरहनु भएको छ साथीहरू, मुख्य मान्छे सोधिरहेको छु मैले। क्वेसन क्वेसन म कतिचोटि भनौँ तपाईँहरूलाई, क्वेसन राम्रोसँग पढ्नुहोस्, क्वेसन राम्रोसँग पढ्नुहोस्, फेरि पनि क्वेसन राम्रोसँग पढ्नुहोस्। के रहेछ? माझी जातिको कुल देवता सोधेको छैन मैले, सबैभन्दा ठुलो देवता सोधेको छैन मैले, मैले के सोधेको छु? माझी जातिको मुख्य मान्छे सोधेको छु। ओके, क्लियर हुनुहुन्छ साथीहरू? ठिक छ मिजार, ओके हामी अन्य, ओके मिजार ठिक छ, हामी अर्को प्रश्नतर्फ जान्छौँ। अर्को प्रश्न यस प्रकार रहेको छ तपाईँको स्क्रिनमा आजको अर्को प्रश्न। विवाह अघि दुलहालाई हात खुट्टाले, हात खुट्टा विवाहको, विवाह गर्नुभन्दा अगाडि दुलहालाई के गर्ने? हात खुट्टालाई दाम्लोले बाँध्ने, गाई गोरु बाँध्ने दाम्लो हुन्छ नि,
औ त्यो दाम्लोले चाहिँ बान्ने अनि कुटुम्बहरूले उपदेश दिने चलन कुन जातिमा रहेको छ है नबाँधेर दिए पनि दिएको भयो नि हुने तर बाँधेरै दिनपर्ने त्यो कुन जाति हो भन्नुहोस् साथीहरू दाम्लोले बाँधेरै दिनपर्ने त्यो फेरि उपदेश दिँदाखेरि फेरि उपदेश सहन नसकेर राम्रो राम्रो काम गर्नुहोस् भनेर उपदेश दिइन्छ नि त होइन त्यो सुन्न नसकेर भाग्ला भनेर बाँधे होला नि सायद म त आत्मसमर्पण गरेँ सर आज त भन्दै हुनुहुन्छ कमल पाण्डेजीले ओके 400 साथीहरू अझै हुनुहुन्छ हामीसँग ओके विवाह अघि दुल्हालाई हात खुट्टा र घाँटी दाम्लोमा आज कतिको फ्रुटफुल भइरहेछ साथीहरू तपाईँहरूले धेरै कुरा सिक्ने अवसर पाउनुभयो जस्तो मलाई लागिरहेछ है साथीहरू धेरैजना साथीहरूले माझी भनिरहनु भएको छ यहाँहरूको सही जवाफ रहेको छ माझी जातिहरूमा के रहेको छ त भन्दाखेरि विवाह अघि दुलाहालाई हात खुट्टा दाम्लोले बाँधेर कुटुम्बहरूले के गर्ने गर्छन् त उपदेश दिने गर्छन् एकदमै फ्रुटफुल भएको छ भन्नुभएको छ साथीहरूले एकदमै राम्रो भन्नुभएको छ थ्याङ्क यू सो मच यहाँहरूको यो सपोर्टको लागि ओके अब हामी 66 प्रश्नतर्फ जान्छौँ 66 प्रश्न रहेको छ यस प्रकार गिहडी नाच कुन जातिमा प्रचलित छ गिहडी नाच ओके म फास्ट गइहालेँ है अब एकदम छिटो एकजनाको उत्तर आउने बित्तिकै म फेरि गइहाल्छु ओके गिहडी नाच कुन जातिको प्रचलनमा रहेको छ गिहडी नाच नयाँ सबै नयाँ प्रश्न छन् भन्नुभएको छ रमाइलो लोकसेवा ज्ञान भन्नु छ थ्याङ्क यू सो मच यहाँहरूलाई यहाँहरू सबैजना जतिजना हेर्दै हुनुहुन्छ लोकसेवा ज्ञानको 403 हेर्दै हुनुहुन्छ 457 साथीहरूले लाइक गरेर पनि सुतिसक्नु भएछ कतिजना साथीहरू यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद यहाँहरूप्रति हामी आभारी छौँ र लोकसेवा ज्ञानको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला र तपाईँहरूलाई आजको लागि क्वेसनको त्यो होमवर्क क्वेसन पनि अघि नै दिइसकेको छु मैले तराईका लिम्बू अथवा तराईका लिम्बू मधेसका लिम्बू भनेर कुन जातिलाई भनिन्छ भनेर कमेन्ट गर्नु होला तपाईँहरूले पछि है अहिले लाइभ च्याटमा होइन पछि भिडियो इन भइसकेपछि है त ओके 66 रहेको छ गिहडी नाच कुन जातिमा प्रचलित छ यो प्रश्नको पनि साथीहरूले सही जवाब दिइसक्नु भएको छ माझी जातिमा जो जसले धिमाल थारू भनिरहनु भएको छ साथीहरू तपाईँहरू आजदेखि नझुक्किनु होला गिहडी नाच था के अरे माझी जातिसँग सम्बन्धित छ ओके आजको लागि अर्को प्रश्नतर्फ जान्छौँ अर्को प्रश्न यहाँहरूको स्क्रिनमा गिहडी नाचसँगै आजको अर्को प्रश्न गर्भाधानदेखि निवारण नगर्दासम्म अशुद्ध मान्ने चलन कुन जातिमा रहेको छ गर्भाधान भएदेखि गर्भाधान भयो ठिक छ त्यो अशुद्ध भइहाल्यो गर्भाधान भएपछि अशुद्ध र त्यो चाहिँ के अनि त्यसपछि निवारण नगरेको दिनसम्म हाम्रो चाहिँ के हुन्छ कतिपयकोमा चाहिँ के हुन्छ गर्भाधान भइसकेपछि गर्भाधान होइन निवारण नगर्दासम्म अशुद्ध मान्ने चलन हुन्छ कतिपय जातिहरूमा भने कतिपय जातिहरूमा के छ गर्भाधानदेखि निवारण नगर्दासम्म पुरै होल टाइमलाई चाहिँ के भन्ने अशुद्ध मान्ने चलन रहेको छ त्यो चलन कुन जातिमा रहेको छ साथीहरूले सबै माझी आइरहेको भएर माझी लेख्नुभयो होला होइन नि साथीहरू मार्फाले सधैँ माझी आयो भनेर हो क्या माझी भनिदिनु भयो साथीहरू माझी आयो भनेर माझी भनिदिने झटारोले काम गर्दैन लोकसेवामा ओके ठिक छ साथीहरू के आज हामी अर्को प्रश्नतर्फ जान्छौँ बुझ्नुभयो नि नुहा गर्भाधानदेखि नुहारण नगर्दासम्म अशुद्ध मान्ने चलन मार्फालीमा ओके हामी अर्को प्रश्नतर्फ जान्छौँ अर्को प्रश्न यस प्रकार रहेको छ मुस्लिम पुरुषहरूले कतिपटकसम्म विवाह गर्न पाउँछन् ल भन्नुहोस् 4 भन्नुभयो टङ्क प्रसाद पौडेलजीले हो त साथीहरू 4-3-4-3-4-3-4-3-4-3 ओहो 4-3-4-3 भने जस्तै होइन हाम्रो पुरै काउन्टडाउन भइरहेको छ यहाँ 4-3-4-3 धेरैजना साथीहरूले मैले आजको प्रश्न के सोध्ने भनेर चाहिँ यहाँ अघि भर्खर एउटा टिक लगाएको थिएँ पेपर कता उड्यो भन्ने कुरो चाहिँ यहाँ भेटेन साथीहरू हेर्दैछु ओके मुस्लिम पुरुषहरूले कतिपटकसम्म उपयोग गर्न पाउँछन् 4-3-3-4-5 एकपटक पनि भन्नुभएको छ साथीहरूले केही साथीहरूले ओके ठिक छ मैले यो प्रश्नको सही जवाब दिइहालेँ 4 यो के हो वैधानिक नै हो 4 बिहे गर्न पाउँछन् मुस्लिम पुरुषहरूले फेरि अनि जो ब्राह्मण क्षेत्री साथीहरू हुनुहुन्छ मुस्लिम भएर जन्मिनु पर्ने रहेछ भन्न ठान्नुहोस् है फेरि 4-4 बिहे गर्न पाइने रहेछ होइन ल ठिक छ आजको यो प्रश्नसँगै हामी अर्को प्रश्नतर्फ जान्छौँ यहाँहरूलाई कृपया राम्रो लागेको छ भने लोकसेवा ज्ञानको युट्युब च्यानललाई सब्सक्राइब गर्न र सेयर गर्न अनि त्यसै गरेर तपाईँले लाइक गर्न नबिर्सिनु होला ओके हामी अर्को प्रश्नतर्फ जाँदैछौँ अर्को प्रश्न ओके भन्दै थिएँ मुस्लिम बन्न पर्यो भनेर साथीले कमेन्ट गरिहाल्नुभयो ओके आजको लागि अर्को प्रश्न मुस्लिमहरूले एक दिनमा कतिपटक नमाज पढ्छन् भन्नुहोस् अब 4 बिहे गर्न त फ्री छ अब एक दिनमा कतिपटक नमाज पढ्छन् ल भन्नुहोस् एक दिनमा कतिपटक नमाज पढ्छन् मुस्लिमहरूले
पाँच पटक, दुई पटक, तीन पटक, पाँच पटक, ल ठिक छ साथीहरू, यो प्रश्नको नि सही जवाब मैले यहाँहरूलाई दिइहालेँ। पाँच पटक, पाँच पटक, चार पटक बिहे, पाँच पटक दिनमा नमाज पढ्ने, है पाँच पटक नमाज पढ्छन्, चार पटक चाहिँ के गर्छन्, ए चार पटकसम्म बिहे गर्न के छ, छुट छ। ओके ओके, यहाँहरूको सही जवाब रहेको छ। अब हामी योसँगै अर्को प्रश्नतर्फ जान्छौँ। अर्को प्रश्न यस प्रकार रहेको छ, अर्को प्रश्न यहाँहरूको स्क्रिनमा हुनुहुन्छ, सत्तरीऔं प्रश्न, राई जातिले आफ्ना पुर्खा कसलाई मान्छन्, ल भन्नुहोस्। राई जातिलाई, ओके, राई जातिले आफ्ना पुर्खा कसलाई मान्छन्, राई जातिले आफ्नो पुर्खा कसलाई मान्ने गर्दछन्, जातिहरू यहाँहरूको स्क्रिनमा आजको क्वेसन, राई जातिले आफ्नो पुर्खा कसलाई मान्ने गर्दछन्, राई जातिहरूले किराँत भन्नुभयो, ओके ठिक छ, यहाँहरूलाई मैले ऊ गरिहालेँ, पारुवाङ भन्नुभयो तेज राईजीले, ओके सुम्निमा र पारुवाङ, ओके ठिक छ, तपाईँहरूको स्वभाव सही रहेको छ। 427 जना साथीहरू प्रत्यक्ष रूपमा लोकसेवा ज्ञानको यो लाइभमा 12 बजे बज्नै लाग्दासम्म पनि हुनुहुन्छ। यहाँहरूको यो सिक्ने, जान्ने, बुझ्ने यो जुन चाहना छ नि, यसलाई हामीहरूले एकदमै स्पेसली लिएका छौँ र तपाईँहरूलाई धेरैभन्दा धेरै जानकारीहरू राख्ने राख्ने र सिकाउने प्रक्रियामा रहनेछौँ भन्ने यहाँहरूलाई विश्वास पनि दिलाउन चाहेँ। सुम्निमा र पारोहाङलाई चाहिँ के गर्छन्, राई जातिहरूले आफ्नो पुर्खा मान्ने गर्दछन्। ओके, आजको 71 प्रश्नमा के रहेको छ, कुन जातिको, सरी, मुस्लिमहरूले एक दिनमा कतिपटक नमाज पढ्छन्, यो डबल भएको रहेछ साथीहरू, यो तपाईँले भनिसक्नुभयो। अर्को प्रश्नतर्फ जान्छौँ हामी, अर्को प्रश्नतर्फ जान्छौँ है त। ओके, धाननाच कुन जातिसँग सम्बन्धित छ रहेछ, ल धाननाच, धाननाच कुन जातिसँग सम्बन्धित छ, ल कमेन्ट गर्नुहोस्। धाननाच कुन जातिसँग सम्बन्धित छ, धाननाच कुन जातिसँग सम्बन्धित छ, धाननाच, धाननाच, लिम्बु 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 भनेर कमेन्ट गर्नुभयो। राई पनि आयो बिचबिचमा, राई बिचबिचमा राई पनि दिइरहनु भएको छ साथीहरूले। राई लिम्बु, राई लिम्बु, राई लिम्बु बाहेक कोही छैन, ठिक छ ठिक छ, राई लिम्बु, गुरुङ पनि भन्न थाल्नुभयो, अहिले मगर पनि आउन थाल्नुभयो बिस्तारै बिस्तारै, ल त्यसपछि त सबैजना 100% राई भन्नुभयो साथीले, ल झन् झन् 100% राई रे, ल ल साथीहरू, राई र मगर, ओके लिम्बु र राई मध्ये कुन भन्नु त, ल मगर होइन, गुरुङ पनि होइन, राई र लिम्बु मध्ये कुन, एकचोटि दुईजना मध्ये गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त। ओके ओके, लिम्बु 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 100% लिम्बु भन्नुभएको छ, ल धेरैजना साथीहरूले 100% लिम्बु भन्नुभयो भने ठिक छ, मैले पनि मान्दिएँ तपाईँहरूलाई, ल हिन्द लिम्बु नै हो। धान नाच कुन जातिसँग सम्बन्धित छ, लिम्बु जातिसँग सम्बन्धित छ, धान नाच लिम्बु जातिसँग सम्बन्धित छ। आजको लागि हामी 73 प्रश्नतर्फ जान्छौँ। ओके भन्नुहोस् ल, धान नाच लिम्बु जातिसँग सम्बन्धित छ भने, अब भन्नुहोस् त लिम्बुहरूको नाम मुख्य नाच कुन हो, ल भन्नु त लिम्बुहरूको मुख्य नाच कुन हो, ल धाननाच लिम्बु जातिसँग सम्बन्धित छ, ठिक छ तपाईँहरू सही हुनुहुन्छ। अब भन्नुहोस् लिम्बुहरूको मुख्य नाच चाहिँ कुन हो, मुख्य नाच लिम्बुहरूको धाननाच के नाच, धाननाच हो, लिम्बुहरूको मुख्य नाच धान नाच, साकेला पनि भनिरहनु भएको छ, साकेला साकेला लिम्बुसँग हो र साकेला साथीहरू, चर्या हो कि भन्नुभयो, लिम्बु होइन लिम्बु नै सोधिरहेको के साथीहरू, लिम्बुहरूको नाच चाहिँ कुन हो भनेको, लिम्बुहरूको मुख्य नाच कुन हो भनेर सोधिरहेको मैले। ओके धान नाच सही जवाफ यहाँहरूको, यो प्रश्न त धेरैपटक लोकसभामा सोधिसकेका प्रश्न पनि हो, योभन्दा पहिला पनि सोधिसकेको प्रश्न पनि हो, त्यस कारण यहाँहरू नजुकिनु होला आजदेखि। लिम्बुहरूको मुख्य नाच चाहिँ कुन हो त, धान नाच। ओके, धान नाचसँगै आजको लागि क्विज प्रश्न सकिएको छ। तपाईँहरू 433 जना साथीहरू हेर्दै हुनुहुन्छ, आजको एपिसोड कस्तो रह्यो साथीहरू, यहाँहरूले कमेन्ट गर्न नबिर्सनु होला, जो जो साथीहरूले लाइक गर्नुभएको छैन लाइक गर्नुहोला, र जो जो साथीहरूले लोकसेवा ज्ञानको यो एपिसोडहरूलाई सेयर गर्नुभएको छैन सेयर गर्नुहोला, र तपाईँ लोकसेवा ज्ञानको यो एपिसोड फेसबुकबाट हेर्दै हुनुहुन्छ भने लोकसेवा ज्ञान भनेर सर्च गर्नुहोला, एपिसोडमा गाह्रो लाग्यो सर भन्नुभएको छ, ओके ठिक छ पर्फेक्ट, थ्याङ्क यू सो मच, धन्यवाद सर भन्नुभएको छ, थ्याङ्क यू सो मच यहाँहरूलाई, यहाँहरूको यो जुन सकारात्मक प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। 424 जना साथीहरू 12 बजेको समय सम्म, ओके 11 बजेको समयसम्म पनि हुनुहुन्छ, मेरो घडीमा 11:12 के देखाइरहेछ, यो 11 बजे ठ्याक्कै 11 बजे छ, 11 बजेको समयसम्म पनि तपाईँहरू हेरेर बस्नुभयो, लभ यु सर भन्दै हुनुहुन्छ, थ्याङ्क यू सो मच राम प्रवेश यादवजी। ओके, हामी आजको क्विजको प्रश्नतर्फ जान्छौँ है त। सलाम छ सर हजुरलाई, विनिता जोशी थ्याङ्क यू सो मच, यहाँहरू सबैजनाको यो सकारात्मक प्रतिक्रियाले नै हामीलाई अझ काम गर्नको लागि चाहिँ। तराईको लिम्बु भनेर चिनिने जाति कुन हो, ओके ठिक छ साथी, मैले यो प्रश्नको जवाब तपाईँहरूले होमवर्कको रूपमा दिएको छु, तराईको लिम्बु
है तराईको लिम्बू भनेर कुन जातिलाई चिनिन्छ भनेर धिमाल भनेर एन्सर नदिनु न अहिले नै यहाँहरूले कमेन्ट गर्नुहोस्। होमवर्क होमवर्कको क्वेसन हो यो, होमवर्कको साथीले सोधिरहनु भएको छ, होमवर्क हो त्यो प्रश्न तपाईँले खोज्नु पनि होला, बुझ्नु भएन भने त म छँदैछु नि त्यसपछि। ओके आजको यो प्रश्नको चाहिँ आज हामी प्रश्नतर्फ जान्छौँ। हामी आजको आज तपाईँले धेरै धेरै प्रश्नहरू यहाँहरूलाई राखिसकेको छु मैले, आज अझ धेरै प्रश्नहरू छन्, योभन्दा पछि पनि हामी फेरि आउनेछौँ। एकपटक हामीले सबै च्याप्टरहरू जति टपिकहरू छन् त्यो टपिकहरूलाई एकचोटि सरल लिनेछौँ। यो जातजातिसँग सम्बन्धित पनि धेरै धेरै कुराहरू छन्, त्यो भएको हुनाले पनि हामीले तपाईँहरूलाई यो धेरै पटक यो एपिसोड ल्याइसकेका छौँ होइन। त्यस कारण चाहिँ अब आजको लागि अर्को प्रश्न, यहाँहरूको लागि प्रश्न कमेन्ट गर्नको लागि रेडी हुनुहुन्छ लोकसेवा ज्ञानको तर्फबाट एउटा रिचार्ज कार्ड जित्न र अनलाइन कोर्समा 50% डिस्काउन्ट पाउनको लागि रेडी हुनुहुन्छ भने कृपया रेडी लेख्नुहोस् र त्यसपछि हामी काउन्टडाउन सुरु गर्छौँ। र ओके रेडी हुनुहुन्छ ल, मैले आजको प्रश्न यहाँहरूलाई राख्न गएँ। प्रश्न यस प्रकार रहेको छ, यस प्रकार रहेको छ प्रश्न, 3, 2, 1 गो। केटी माग्न गएको केटालाई बुझ्नुहोस् है, सिस्नो लगाई सहनशीलताको परीक्षण गर्ने चलन कुन जातिमा रहेको छ। हेर्नुहोस् सिस्नो लगाएर सहनशीलताको परीक्षण गर्ने, ओके केटा हेर्न केटा ओके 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 सिस्नो लगाएर सहनशीलताको परीक्षण गर्ने, सिस्नो लगाएर सहनशीलताको परीक्षण गर्ने चलन कुन जातिमा रहेको छ। सिस्नो लगाएर सहनशीलताको परीक्षण गर्ने केटी माग्न जाँदाखेरि, ओके यो प्रश्नको सही जवाफ दिइसक्नु भएको छ, यो प्रश्नको सही जवाफ आइसकेको छ। साथीहरू तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला। रेडी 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 कुमाल थारू धिमाल मेचे भन्नुभएको छ, रेडी धिमाल नेवारी लेप्चा भनेर एक्साइटेड वाइ कृष्णजीले आजको यो प्रश्नको सही जवाफ दिनुभएको छ। एक्साइटेड वाइ, यहाँ साँच्ची नै एक्साइटेड नै हुनुहुन्छ। तपाईँले रिचार्ज जित्नु भएको छ, रिचार्ज कार्ड जित्नु भएको छ, आजको 100 रुपियाँको रिचार्ज कार्ड। यहाँले सम्पर्क गर्नुहोला लोकसेवा ज्ञानको स्क्रिनमा दिइरहेको नम्बरमा फोन गरेर, 355 जना साथीहरूमध्ये यहाँले सही जवाफ दिनुभएको छ। एक्साइटेड बोय यहाँलाई बधाई छ। यो एक्साइटेड बोय यस्तो यस्तो राख्नुभन्दा पनि साथीहरू तपाईँहरूले आफ्नै नामबाट राख्नुहोला, सकभर आफ्नै नामबाट च्यानलबाट कमेन्ट गर्नुभयो भने सही हुने थियो भन्ने अपेक्षा राखेँ मैले। ओके ओके ठिक छ, केटा माग्न, ओके साथीहरू लेप्चा जातिको केटी बिहे गर्न जाँदै हुनुहुन्छ तपाईँ, लेप्चा जातिको केटी बिहे माग्न जाँदै हुनुहुन्छ भने विचार गर्नुहोला, तपाईँलाई सिस्नो पानी लगाइनेछ है, सिस्नो पानी लगाएर तपाईँको सहनशीलताको परीक्षण गरिनेछ। त्यस कारण तपाईँले सिस्नो पानी लगाएर सहेर बिहे गर्नुहुन्छ भने मात्रै आँट गर्नुहोला। ओके लेप्चा जातिहरूमा के छ, सिस्नो लगाएर सहनशीलताको परीक्षण गर्ने चलन रहेको छ। ओके यो सँगै हामी आजको अर्को प्रश्नतर्फ जान्छौँ। आजको 50% डिस्काउन्टवाला प्रश्न रहेको छ, 50% डिस्काउन्टवाला प्रश्न रहेको छ। ओके 50% ओके आजको 50% डिस्काउन्टको क्वेसन हेर्दैछु साथीहरू एकैछिन है, कता हराए नभन्नु होला, मैले क्वेसन पनि रेडी गरेर आउँदिनँ कि, त्यस कारण यहाँबाट कुन क्वेसन बच्छ त्यही क्वेसन तपाईँहरूलाई दिने हो। ओके ल ठिक छ, तपाईँहरूलाई क्वेसन भेटिसकेको छ, क्वेसनको लागि रेडी हुनुहुन्छ साथीहरू, रेडी हुनुहुन्छ ओके रेडी हुनुहुन्छ आजको लागि, आजको यो प्रश्न यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। ससुराको मृत्यु हुँदा बुहारीसम्म विधवा हुने परम्परा कुन जातिमा रहेको छ। ल साथीहरू, ससुराको मृत्यु हुँदा बुहारीसम्म विधवा हुने प्रचलन कुन जातिमा रहेको छ कमेन्ट गर्नुहोला। 332 जना साथीहरू अझै पनि हुनुहुन्छ हाम्रो प्रत्यक्ष लाइभमा। ओके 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 50% एन्सर चेपाङ भन्दै हुनुहुन्छ दिलीप घिमिरेजीले 50%। ओके सतार भन्नुभयो, ओके सतार रिता भट्टराईजी यहाँलाई बधाई छ भन्दा भन्दै त्यहाँभन्दा माथि चन्द्र मगरजीले पनि कमेन्ट गरिसक्नु भएको रहेछ है, चन्द्र मगरजीले कमेन्ट गर्नुभएको रहेछ। ओके सतार चन्द्र मगरजी त
तपाईँसँग नसकिने भयो, त्यसै गरेर रिता भट्टराईजी सेकेन्डमा हुनुहुन्छ, त्यसै गरेर एक्साइटेड बोय कृष्ण सतार भन्दै हुनुहुन्छ, ओके। त्यसपछि रमा पङ्गेनीजीले पनि सही जवाफ दिनुभएको छ। ल चन्द्र मगरजी, तपाईँ अलरेडी लोकसभा ज्ञानको युजर हुँदै हुनुहुन्छ, तपाईँको यो 50% चाहिँ खासै काम लागेन। तपाईँले साथीलाई आफ्नो साथीहरूलाई चाहिँ गिफ्ट गर्न सक्नुहुन्छ यो 50% चन्द्र मगरजी, यो प्राइज भन्दा पनि तपाईँले जुन किसिमको चाहिँ तयारी गर्नुभएको छ, यो तयारीले तपाईँलाई चाहिँ यो रिचार्ज कार्ड र लोकसेवा ज्ञानको अनलाइन क्लास मात्रै होइन, तपाईँलाई निजामती सेवाभित्र छिर्नको लागि पनि तपाईँलाई चाहिँ धेरै सहयोग गर्नेछ। यहाँहरू जो जतिजना साथीहरू हेर्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई चाहिँ हामीले जिकेमा सही ठाउँमा लैजाने र तपाईँहरू जिकेमा रहेका विभिन्न किसिमका चाहिँ कन्फ्युजन जुन छन्, तपाईँहरू जुन दोधारमा हुनुहुन्छ, कतिपय क्वेसनहरूमा चाहिँ तपाईँहरू अलमलिनु रहनुभएको छ, त्यो प्रश्नहरूबाट त्यो विषयवस्तुबाट हामीले तपाईँहरूलाई चाहिँ क्लियर गराउने अठोट लिएका छौँ र तपाईँहरूले पनि हामीलाई सपोर्ट गर्नुहुनेछ भन्ने कुरा त तपाईँहरूको यो सहभागितालाई हेरेर नै हामी भन्न सक्छौँ। तपाईँहरूले यो सपोर्ट गरिरहनु भएको छ लोकसेवा ज्ञानलाई र घर बसेरै लोकसेवा तयारी भनेकै लोकसेवा ज्ञान हो। एकचोटि कमेन्ट गर्नुहोस् त साथीहरू, घर बसेरै लोकसेवा तयारी भनेकै लोकसेवा ज्ञान, ओके। आजका विजेताहरू रिचार्ज कार्ड पाउनुभएको छ चन्द्र मगरजीले, रिचार्ज कार्ड पाउनुभएको छ सुरुमा, त्यसपछि 50% डिस्काउन्ट पाउनुभएको छ चन्द्र मगरजी, यहाँलाई धेरै धेरै बधाई छ। र राजु यादवजीले लोकसेवा ज्ञानको अनलाइन क्लासको 50% डिस्काउन्ट पाउनुभएको छ, राजु अधिकारीजीलाई पनि, राजु यादवजीलाई पनि बधाई छ। र रिचार्ज कार्ड सहीको पाउनुभएको छ एक्साइटेड बाइक कृष्णजीले, यहाँलाई पनि धेरै धेरै बधाई छ। भन्दै आजको लागि म प्रयागलाल कुमाई पनि यो लाइभ क्विजबाट, लोकसेवा ज्ञानको यो लाइभ क्विजबाट घर बसेर लोकसेवा तयारी भने कि लोकसेवा ज्ञान हो, थ्याङ्क यू सो मच कविता खनालजी। त्यसै गरेर मनिषाजीले पनि घर बसेर तयारी भनेकै लोकसेवा ज्ञान, ओके मनिषाजी, यहाँलाई पनि धेरै धेरै बधाई छ। कृपया यहाँले हेसट्याग लोकसेवा ज्ञान भनेर लोकसेवा ज्ञानका धेरैभन्दा धेरै एपिसोडहरूलाई सेयर गरिदिनु होला। नासु फुल कोर्स सेकेन्ड पेपरको क्लास आउन मेरोमा, नासु फुल कोर्स लेको सेकेन्ड पेपरको आउन भन्नुभएको छ, सेकेन्ड पेपरको क्लास सुरु भएको छैन साथी, अब केही दिनमा हुन्छ। र त्यस्तो प्रब्लम भयो भने कृपया तपाईँले लोकसेवा ज्ञानको यो कन्ट्याक्ट नम्बर जुन छ, यो एनटिसीवाला अथवा चाहिँ तपाईँको पोस्टपेड नम्बर छ, त्यो नम्बरमा चाहिँ सम्पर्क गर्नुहोला। जुन पोस्टपेड नम्बर तपाईँहरू लोकसेवा ज्ञानको अनलाइन स्टुडेन्टहरूको लागि अनलाइन नोटिफिकेसनभित्र छ। र सीता मगरजीले पनि लोकसेवा ज्ञानलाई चाहिँ उ गर्नुभएको छ, ठिक छ, यो धेरै राम्रो ल्याउनु भएको छ सर भनेर परमेन्द्र यादवजीले भन्नुभएको छ, थ्याङ्क यू सो मच सोहेता गौतमजी। त्यसै गरेर नेपानी महेश के प्लिज सर नेट स्लो भयो भन्दै हुनुहुन्छ, नेट स्लो त अहिले त त्यस्तो प्रब्लम छैन, घर बसेर तयारी भनेकै लोकसेवा ज्ञान, ओके सीताराम देवकोटाजी, यहाँहरू सबैजनालाई बधाई छ, सरी सबैजनालाई धेरै धेरै धन्यवाद छ। र जो जोले प्राइज दिनुभयो यहाँहरूको लागि बधाई छ। र तपाईँहरूले भोलि पर्सि पनि लोकसेवा ज्ञानको यो अनलाइन क्लासबाट चाहिँ तपाईँहरूले चाहिँ ज्ञानका साथै पुरस्कार पनि प्राप्त गर्ने अवसर नचुकाउनु होला। र लोकसेवा ज्ञान एप्लिकेसन डाउनलोड गर्नु होला, र लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब लाइक र सेयर गर्न नबिर्सनु होला। भन्दै आजको लागि म प्रयाग पनि यो लाइभ क्विजबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच यहाँहरूको यो सक्रिय सहभागिता सधैँ रहिरहोस् भन्ने अपेक्षा राख्दै यहाँहरूलाई शुभ रात्रि भने म छुट्टी दिएँ आजलाई, भोलि हामी भेटौँला साथीहरू, थ्याङ्क यू सो मच।